दर्शकवृन्द नमस्कार कार्यक्रम टक अफ द टाउन को नया श्रृंखला लिएर उपस्थित भएको छु म किशोर पन्थी आजको कार्यक्रम टक अफ द टाउन मा हामीले भिन्न व्यक्तित्वलाई निम्त्याएका छौं उहाँ हुनुहुन्छ नेपाल बार एसोसिएशन का पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता विश्वकान्त मैनाली मैनालीजीलाई कार्यक्रम टक अफ द टाउन मा स्वागत छ धेरै धेरै धन्यवाद किशोर जी र आसन्न नयाँ वर्ष 2059 को एउटा शुभकामना पनि म यहाँहरुलाई अर्पण गर्दछु हामी तपाईलाई पनि शुभकामना दिन चाहन्छु अहिले तपाई अमेरिका भ्रमणमा हुनुहुन्छ खासै यो अमेरिका भ्रमणको उद्देश्य के थियो अमेरिका म धेरै चुटी आएको छु धेरै उद्देश्यबाट हजुर यस पटकको भ्रमणको उद्देश्य संसार भरका एलएलएम पढेका विद्यार्थीहरुको हजुर यो अभ्यास अदालतको प्रतिस्पर्धा चाहिँ वाशिङटनमा प्रत्येक वर्ष हुने गरिरहेछ हजुर र त्यो प्रतिस्पर्धाको एउटा न्यायाधीशको रूपमा मलाई आमन्त्रण गरिया हुनाले म चाहिँ त्यो न्यायाधीशको हैसियतमा चाहिँ अहिले यहाँ आए र त्यो कार्यक्रम सिद्धिसकेपछि अनि सबै यहाँ मेरा परिवारहरू साथीभाइहरू हुनुहुन्छ अनि त्यो क्रममा अनि म चाहिँ सबै साथीहरूलाई परिवारहरूलाई भेटेर भेट्ने क्रममा आज तपाईँसँग भेट भयो तपाईँ त्यो कार्यक्रममा सहभागी हुने क्रममा बटुलेका केही नयाँ अनुभवहरू दर्शकहरूलाई सेयर गर्न सकिने अनुभवहरू पनि केही थिए कि त्यसमा नेपालबाट काठमाडौँ स्कुल अफ लको एउटा टिम विद्यार्थीहरूले पनि नेपालबाट प्रतित्व गरेका थिए तर अब नेपालबाट प्रतित्व गर्ने टिमको न्यायाधीश त मलाई हुन दिने कुरा भएन त्यो अलिकति पूर्वाग्रह हुन्छ भनेर होइन मैले त्यहाँ जानकारी लिए अनुसार अहिले हाम्रा नेपालको पनि कानुन क्षेत्रको स्तर पनि हजुर खास गरी काठमाडौँ स्कुल अफ लको विद्यार्थीहरूको स्तर चाहिँ यो दक्षिण अमेरिका अफ्रिका एसियाका अरू मुलुकहरूसँग प्रतिस्पर्धा गर्ने हैसियत चाहिँ म पुगेको देख्दाखेरि चाहिँ मलाई बडो खुसी लाग्यो बडो साहसका साथ बडो जिम्मेवारीका साथ निर्भयपूर्वक उनीहरूले जुन मुद्दालाई प्रस्तुत गरे त्यो चाहिँ निकै प्रशंसनीय थियो तपाईँहरूले कानुनले बाँधिएको देश भनिन्छ त्यो देशको भ्रमणमा हुनुहुन्छ हजुर र एउटा व्यापारिक सहर न्युयोर्कको टाइम्स स्क्वायरमा हुनुहुन्छ यहाँ बसेर भन्दा र हेर्दा नेपालको परिदृश्य अलिकति नकारात्मक देखिन्छ हजुर तोकिएको समयमा संविधान नबन्ने हो कि भन्ने आशंका एकातिर व्यक्त छ भने अर्कोतर्फ जेठ 14 पछि संविधान सभाको म्याद थप्न नपाइने प्रावधान पनि जारी भएको छ यो परिवेशमा नेपालको कन्डिसनलाई कसरी व्याख्या गर्नुहुन्छ अब यहाँले पहिले नै भनिहाल्नु भयो यो संयुक्त राज्य अमेरिकाको पनि न्युयोर्क त्यसमा पनि म्यानहट्टन चाहिँ संसारको आर्थिक प्रणालीको नियन्त्रणको एउटा चाहिँ केन्द्रबिन्दु हो यो हजुर र अमेरिका संसारको सबैभन्दा शक्तिशाली मुलुक हो र सम्पन्न मुलुक हो हगि अब त्यसको पनि म्यानहट्टनको केन्द्रबिन्दु त्यो पनि टाइम स्क्वायर जो संसारमा यो बारेमा सबैलाई थाहा भएको टाइम स्क्वायर हो त्यसमा बसेर चाहिँ नेपालको दृष्टिकोणलाई हेर्दाखेरि चाहिँ पहिचान गर्न गाह्रो हुन्छ तर नेपालभित्रकै एउटा सामाजिक परिवेश बनोटलाई हामीले हेर्दाखेरिको अवस्थामा कुनै पनि मुलुकको समस्यालाई हेर्दाखेरि त्यसको विगत इतिहासलाई हेर्नुपर्छ हामीहरूले एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि नेपाल संसारकै पुरानो राज्यहरूमध्ये एउटा राज्य हो संयुक्त राज्य भन्दा पनि केही वर्ष अगाडि जन्मेको नेपाल राज्य हो हगि अमेरिकाको इतिहास धेरै पुरानो छैन अनि मेरोबाट एउटा संसारको एउटा पुरानो राज्य मध्येको संयुक्त राज्य अमेरिकाको इतिहास धेरै पुरानो छैन छोटो समयमा विकास भयो त्यसैले हामीले मनमा के राख्नुपर्छ भने हामी नेपाली हुँदाखेरि हामीले गौरव गर्नुपर्ने कुरा 22-24 छरिएर रहेका राष्ट्रलाई एकीकृत गरेर आज नेपालमा नेपालीको पहिचान दिएर हामीलाई संसारभर जसरी एउटा चाहिँ आज 57 मुलुकमा त एनआरएनको माने चाहिँ हाम्रो कार्यालयहरू छन् यसरी विश्वव्यापी रूपमा हामीलाई चाहिँ के चाहिँ नेपालीको रूपमा पहिचान दिने पहिलो व्यक्तित्व भनेकै पृथ्वीनारायण शाह त्यसैले पृथ्वीनारायण शाहप्रति हामी सबै नेपालीहरू जो विदेशमा बसेका छौँ जसले हामीलाई नेपालीको पहिचान दियो त्यसप्रति सम्मान गर्नुपर्छ भन्ने चाहिँ मेरो एउटा मान्यता है र दोस्रो कुरो यहाँले प्रश्न गर्नुभएकोमा एउटा गौरव गर्नुपर्ने कुरामा मैले पहिलो भने एउटा संसारको पुरानो राज्यमध्येको हाम्रो राज्य हो भन्ने कुरा मैले भने दोस्रो कुरा के छ त भन्दाखेरि नेपालमा संविधान
को इतिहास छोटो भए पनि हजुर यो पहिलो इतिहास होइन छैठौं संविधान हजुर हामीले चाहिँ के छ भन्दाखेरि अहिले छैठौं संविधानमा हामी राज्य सञ्चालन गरिरहेका छौं हजुर सातौं संविधान निर्माणको प्रक्रियामा छौं हजुर पहिलो पटक संविधान सभाबाट निर्माणको प्रक्रियामा छ हजुर र संसारमा संविधान सभाबाट 197 राज्य संयुक्त राष्ट्र संघका सदस्य छन् हजुर 207 देखि 10 राज्य संसारभरका मुलुकहरू छन् हजुर भखरे मात्र दक्षिण सुडान चाहिँ एउटा नयाँ राज्य जन्मियो हैन त्यस्तै अर्को राज्य पनि जन्मिन सक्ला हजुर त्यसले गर्दा खेरि विश्वको मानचित्रमा नयाँ राज्य जन्मिने र चाहिँ राज्यहरू चाहिँ के छन् एकीकरण भएर जाने यो प्रक्रिया संसारमा चलिरहने प्रक्रिया हो हगी यसमा हामीले हेर्दा खेरिको अवस्थामा के देख्दा छौं भन्दा खेरि संविधान भनेको नेपाल केरे कुनै पनि राज्यको शासन व्यवस्थालाई सञ्चालन गर्ने मूल कानून हो हजुर त्यसले गर्दा खेरि त्यो मूल कानून चाहिँ समाज परिवर्तनशील छ हजुर परिवर्तन अवश्यम्भावी छ अहिलेको यो भूमण्डलीकरणको माने चाहिँ संसारमा कुनै मुलुक एक्लिएर बस्न सक्दैन हजुर अनि त्यो यो चाहिँ यो यो विज्ञान र प्रविधिको यो चाहिँ चमत्कारी विकासको प्रभावबाट मुलुक मुक्त रहन सक्दैन अनि त्यसले गर्दाखेरि चाहिँ मुलुकहरूमा छिटो छिटो परिवर्तन आउनुपर्ने खास गरी चाहिँ गरिब राष्ट्रहरूमा चाहिँ धनी राष्ट्रको प्रभावको कारणबाट त्यसका सकारात्मक नकारात्मक सबै पनि चाहिँ के छ भने पक्षहरूबाट चाहिँ परिवर्तन आउनुपर्ने कारणले गर्दाखेरि हामीले छोटै समयमा पनि धेरै संविधानहरू जारी भइसके हगि अहिले पनि हाम्रो संविधान विहीन मुलुक त होइन अन्तरिम संविधान त छ हामीसँग त्यो अन्तरिम संविधानको आधारमा राज्य सञ्चालन भइराखेका छ 2007 अन्तरिम संविधान आएको थियो र शासनको अन्त्यपछि तर त्यो 7 माने चाहिँ अन्तरिम संविधानमा के लेखिया थियो भन्दाखेरि चाहिँ संविधान सभा मार्फत नयाँ संविधान बनाएर नयाँ चाहिँ के छ भन्दाखेरि मुलुक हामीले सिर्जना गर्ने भनेर हामीले संविधान सभा कुरा त्यति बेला पनि उठेको थियो त्यो उठेकै 7 है तर त्यो अन्तरिम संविधान 15 त्यही संविधानले काम गर्यो त्यस कारण अहिले पनि हामीसँग अन्तरिम संविधान छ त्यो अन्तरिम संविधानले काम गरिरहेकै छ तर चाहिँ मूल संविधान जो बनाउने भनेर हामीले 4 अगाडि अब 4 पुग्नलाई 1.5 मात्र बाँकी छ अगाडि चाहिँ संविधान सभा जुन संविधान सभालाई सार्वभौमिकताको सर्वोच्चतम प्रतिनिधित्व हुने संस्था मानेर हामीले गऱ्यौँ त्यो चाहिँ संविधान सभा चाहिँ ऐतिहासिक संविधान सभा हो हाम्रो संसारमा संविधान सभाबाट चाहिँ संविधान बनाएका मुलुकहरू धेरै छन् त्यसमा कतिपय मुलुकहरू लामो समय पनि लगाएका छन् कतिपयले विफल पनि भए संविधान सभाले बनाएका सबै संविधान सफल पनि छैनन् 25-26 मुलुकहरू 25-30 मुलुकहरूमा चाहिँ करिब करिब मान्छे बनेका होलान् होइन त्यस्तो भन्दाखेरिको अवस्थामा पनि के देखिन्छ त भन्दाखेरिको अवस्थामा समयको परिवर्तनले समाजको परिवर्तनले गर्दाखेरि चाहिँ र यो अहिलेको मैले भने कि विश्व भूमण्डलीकरण र प्रविधिको पनि चाहिँ र विज्ञानको चमत्कारिताले गर्दाखेरि चाहिँ गरिब मुलुकहरूको चाहिँ के छ भने संस्कारमा परिवर्तनमा शक्तिमा धेरै अन्तराल आउने भएको हुँदाखेरि हामीले मात्र चाहिँ हाम्रो भविष्य निर्णय गर्न पाउने माने चाहिँ परिस्थिति छैन अहिलेको संसारमा अहिलेको संसारमा गरिब मुलुकहरूले कमजोर मुलुकहरूले तेस्रो मुलुकहरूले आफ्नो भविष्य आफै निर्णय गर्न पाउने अधिकार छैन भन्नाले अर्को देशले गरिदिनु पर्छ होइन अरूको देशको पनि प्रभाव पर्छ है प्रभावको हिसाबले त्यसमाथि पनि नेपाल के छ त भन्दा नेपालमा त हस्तक्षेप समेत छ होइन नेपाल के छ त भन्दाखेरि अहिले हिजोको इतिहासमा नेपालको भूबनोट त्यति महत्त्वपूर्ण थिएन होला तर आजको इतिहासमा नेपालको भूबनोट क्षेत्रीय शक्तिहरू भारत र चिनको लागि पश्चिमेली शक्तिहरू खास गरी अमेरिका युरोपको लागि असाध्य महत्त्वपूर्ण छ हगि त्यसैले त्यो शक्तिहरूले पनि आफ्नो माने चाहिँ राष्ट्रिय हित आफ्नो चाहना अनुसारको त्यहाँ राजनीतिक अनुकूल वातावरण बनाउन चाहन्छन् जस्तो तपाईँको अफगानिस्तानमा कुनै प्राकृतिक स्रोत साधन नभएको मुलुक एउटा बन्जर एउटा चाहिँ के छ भन्दाखेरि विकट मुलुक तर त्यसको भौगोलिक माने चाहिँ स्ट्राटेजिक कारणले गर्दाखेरिको अवस्थामा अफगानीहरूले लामो इतिहासको कालदेखि नै विदेशी हस्तक्षेप र के छ भने दमन सहेर मुलुक ध्वस्त भए जस्तो हाम्रो माने चाहिँ मुलुकको भूबनोट महत्त्वपूर्ण थिएन हिजोको इतिहासमा तर आजको इतिहासमा के छ त भन्दाखेरि प्राकृतिक स्रोत र साधन नहुँदा नहुँदै पनि है हामीसँग हिरा खानी छैन पेट्रोल खानी छैन ठुल्ठुलो स्रोत नहुँदा नहुँदै पनि
चीनको बढ्दो शक्तिको कारण राजनीतिक हिसाबले पनि चीनको बढ्दो शक्तिको कारणले गर्दाखेरि र त्यो शक्तिलाई सीमाङ्कित गर्नको निम्ति पश्चिमी संसारको लागि एउटा चाहिँ नेपालको भू क्षेत्रलाई उपयोग गरेर एउटा स्वतन्त्र टिबेटलाई चाहिँ के छ भन्दाखेरि मुक्त गराउने अभियान पश्चिमी संसारको चाहना भारत र चीनको विकासको प्रतिस्पर्धाको कारण ले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि हामीहरूको राजनीतिमा हामी नेपाली जनताले मात्र निर्णय गर्न सकिरहेका छैनौँ त्यसै कारणले गर्दा हो संविधान निर्माणमा ढिलाइ भएको के लाग्छ यहाँले त्यो एउटा प्रमुख कारण त्यो पनि हो तर त्योभन्दा बढी मुख्य कारण चाहिँ हामी आफै हो आन्तरिक कारण मुख्य हुन्छ मुख्य चाहिँ आफै हो किनभने जबसम्म कुनै मुलुकको जनता नै सार्वभौम छन् र उनीहरूले आफ्नो भाग्य आफैले निर्णय गर्छन् भने बाह्य शक्तिले जतिसुकै हस्तक्षेप गरे पनि त्यसलाई असर गर्न निर्णायक हुन सक्दैन निर्णय हुन सक्दैन तर हामीभित्र के छ त भन्दाखेरि संविधान समयभित्रमा नबन्नको दुई चारवटा कारणहरू छ पहिलो कारण के हो त भन्दाखेरि जुन एउटा परम्परावादी एउटा सुधारवादी एउटा चाहिँ प्रगतिशीलवादी राजनीतिक शक्तिहरूको एउटा चाहिँ सिलसिलाको आन्दोलनबाट नेपालको माने चाहिँ राजनीति चलिराखेको थियो त्यहाँ धेरै कुराको एउटा समायोजन गर्ने सम्भावना थियो तर त्यसमा अचानक एउटा चाहिँ उग्र वामपन्थी एउटा शक्ति माओवादीको नामबाट चाहिँ के छ भने त्यो जन्मियो त्यो जन्माउनेमा चाहिँ के छ भन्दाखेरि यथास्थितिवादी शक्तिहरूकै विफलता र अयोग्यता र चाहिँ र उनीहरूको एउटा चाहिँ आत्म केन्द्रित एउटा चाहिँ स्वार्थको कारणबाट चाहिँ भनौँ कि ती शक्ति जन्मिए र त्यसले गर्दाखेरि नेपालका धेरै ऐतिहासिक रूपमा पनि एउटा बहिष्कृत भएका समाजहरूले अनुभूति गरिराखेका थिए हामी बहिष्कृत भए भनेर र एउटा ठुलो समुदायले चाहिँ के छ भन्दाखेरि आर्थिक रूपमा हामी विपन्न भइरहेछौँ भन्ने कुरा पनि अनुभूति गरिराखेका थिए उनीहरूको भावनालाई माओवादीले क्यास गर्न सक्यो उनीहरूको त्यो विद्रोहमा एउटा आगो छर्किने काम चाहिँ चाहिँ त्यो आगोको ज्वालामा त्यो माने चाहिँ के छ त्यो भावनामा विभिन्न किसिमको माने चाहिँ के छ भन्दाखेरि आश्वासन माने चाहिँ दिएर एउटा पेट्रोलको काम गरिदियो त्यसले गर्दाखेरि अनि यो चाहिँ नेपालको थितिरीति परिस्थिति परम्परा संस्था संस्कारहरूलाई विनाश गर्ने काममा चाहिँ के छ भने माओवादी शक्ति चाहिँ सफल भयो कारण किनभने तर माओवादी शक्ति माने माओवादीहरूले कुनै एउटा निश्चित दर्शन र योजना बनाएर यो प्रकारको मेरो शासन व्यवस्था हुन्छ भन्ने प्रक्रियामा चाहिँ के छ भने त्यसलाई टुङ्गो लगाउने भन्दा पनि यथास्थितिलाई कसरी भङ्ग गर्न सकिन्छ भएको घरलाई कसरी विनाश गर्न सकिन्छ नयाँ घरको कल्पना मात्र गरे नयाँ घरको निर्माण अथवा पालैसम्म पनि हालेर पुरानो घरको चाहिँ विनाश गरेको भएदेखि अहिले पालमा बसेर अनि सुन्दर घरको नक्सा खिचेर चाहिँ त्यसमा केही समयबाट बसुला भन्ने रहन्थ्यो त्यो उनीहरूले मनभित्र के थियो थाहा छैन तर बाह्य प्रकाशमा चाहिँ आउँदाखेरि चाहिँ उनीहरूले जुन कल्पना गरेको घर हो त्यो घरको नक्सा देखिएन र पाल पनि उनीहरूले बनाएन उनीहरूको काम के रह्यो त भन्दाखेरि यथास्थिति रहेको घरलाई विनाश गर्नेदेखि बाहेक संविधान सभाको जुन चुनावको परिणाम थियो त्यो परिणाम पनि कुनै राजनीतिक दलका पक्षमा स्पष्ट रूपमा नआउँदाखेरि पनि उनीहरूलाई त्यो खाका अनुसार अगाडि बढ्न अलिकति असजिलो भएको हो कि निश्चय हो त्यो त के छ भने जब हामीले जनतालाई सार्वभौम सम्पन्न मान्छौँ र शक्तिको स्रोत नै जनता हुन् भनेर जब हामीले विश्वास गर्छौँ भनेदेखि जनताको जनादेश के देखियो त भन्दाखेरि माओवादीले लिएको उग्र राजनीतिक विचारको माने चाहिँ के छ भने व्यवस्था चाहिँ ठिक छैन भन्ने देखियो त्यसो भएदेखि उनीहरूले दुई तिहाई बहुमतै दिन्थे नि तर बहुमत ल्याए नि माओवादीहरूले सामान्य बहुमत ल्याए तर संविधान बनाउने बहुमत ल्याएन तर उनीहरूले नेपाली काङ्ग्रेसको परम्परावादी सोच जुन छ त्यसलाई पनि उनीहरूले चाहिँ के छ भन्दाखेरि तिम्रो पनि अस्तित्व छ लोकतन्त्रको लागि तर तिमीले शासन व्यवस्था गर्दाखेरि चाहिँ तिमीले चाहिँ के छ भने मुलुकको निकास दिन नसके हुनाले तिम्रो साइज यति भनेर दिए है एमाले मध्यमार्गी पार्टीहरू र माने चाहिँ मधेसवादी सबै के छ भने जनजाति सबैलाई चाहिँ आफ्आफ्नो स्थानमा दिइसकेपछि र माओवादीसँग बृहत शान्ति सम्झौता भइसकेपछि माओवादीले चाहिँ के छ भने हतियारको अन्त्य गरेर अन्तरिम संविधानको प्रस्तावनामा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ मानवाधिकारदेखि लिएर स्वतन्त्र प्रेसदेखि लिएर स्वतन्त्र न्यायपालिकादेखि लिएर
सम्पूर्ण लोकतन्त्रका आधारभूत आवश्यकताहरूलाई स्वीकार गरेर हतियारको अन्त्य गरेर युद्धको राजनीति अन्त्य गरेर निर्वाचनको राजनीतिबाट अब हामी शासन व्यवस्थामा आउँछौँ भनेर जब बृहत् शान्ति सम्झौता भइसकेपछि त्यो अनुकूल चाहिँ के छ भन्दाखेरि संविधान सभाभित्र चाहिँ ऐतिहासिक रूपमा जुन किसिमको माने चाहिँ बहिष्कृत भएका जाति जनजाति महिलादेखि लिएर चाहिँ अन्यायमा परेका समुदायदेखि लिएर सबै समाहित भएको सबैभन्दा महत्त्वपूर्ण ऐतिहासिक थलोको रूपमा रहेको सार्वभौम सम्पन्न त्यो चाहिँ संविधान सभाले आफ्नो निहित राजनीतिक माने चाहिँ स्वार्थ र अडान र चाहिँ के छ भन्दाखेरि मा नरहेर जनताको आदेश अनुसारको संविधान बनाउन खोजेको भए एक वर्षमा सुन्दर संविधान बन्थ्यो हगि र फेरि अहिलेको विश्वमा संविधान बनाउनलाई किन गाह्रो छैन भन्दाखेरि चाहिँ संयुक्त राष्ट्र सङ्घका हामी सदस्य भइसकेका र संयुक्त राष्ट्र सङ्घका धेरै महत्त्वपूर्ण मानवाधिकार सम्बन्धीदेखि लिएर विभिन्न पक्षका चाहिँ महासन्धिहरूलाई हस्ताक्षर गरेर पालन गर्न प्रतिज्ञा गरेका राष्ट्रहरूको र छैठौँ संविधान त हामीले बनाएर सञ्चालनै गरिरहेका छौँ धेरै अभ्यास गरिरहेका छौँ भन्दाखेरि त्यसमा 80% संविधान त बनिसकेका छ संविधान हामीले बनाउनु पर्दैन हगि 20% संविधान नयाँ निर्माणको लागि चाहिँ के छ भन्दाखेरि निर्माण गर्ने प्रक्रियामा राजनीतिक पार्टीहरूले जनादेशलाई थोरै समय मात्रै बाँकी छ अहिलेसम्म पनि केही मूल विषयहरू टुङ्गो लागेका छैनन् हजुर यो अवधिमा यो छोटो समयमा अबको बाँकी समयमा संविधान बन्ने सम्भावना कतिको देखिन्छ किनभने म संविधान निर्माणको प्रक्रियामा एउटा पनि चाहिँ एउटा सहयोग गर्ने पात्र म पनि डेफिनेटली नेपाल बार एसोसिएसनको अध्यक्ष हुँदाखेरिको अवस्थामा 3 वर्ष निरन्तर पूर्व मिचदेखि पश्चिम महाकालीसम्म करिब करिब 60 जिल्लामा विभिन्न किसिमका माने चाहिँ जाति जनजाति भाषा संस्कृतिका मान्छेहरूसँग अन्तर्क्रिया गरेर एउटा हामीले चाहिँ के छ भन्दाखेरि एउटा दस्तावेज तयार गरेर संविधान सभाका सदस्यहरूलाई मद्दत गऱ्यौँ हामीले त्यतिखेर हामीले भनेका थियौँ कि 900 चुनौतीहरू छन् संविधान सभाले संविधान निर्माण गर्ने प्रक्रियामा तपाईँहरूले यो चुनौतीहरूलाई ध्यान दिनुहोस् र तपाईँहरूले आफ्नो पार्टीको स्वार्थ आफ्नो व्यक्तिगत स्वार्थ आफ्नो माने जातीय स्वार्थ दलीय स्वार्थलाई त्यागेर जनादेश बमोजिम मुलुक र माने चाहिँ नेपालीको हितलाई चिताएर चाहिँ के छ भने संविधान निर्माण गर्नुपर्छ र यी चुनौतीहरूको समस्या समाधान तपाईँहरूले गर्नुपर्छ भनेर 2 वर्ष अगाडि नै म अध्यक्ष हुँदाखेरि नै क्यानेडियन बार एसोसिएसन र हामीहरूको संयुक्त माने चाहिँ प्रयासमा गरेर सम्पूर्ण संविधान सभाका सदस्यहरूलाई हामीले सचेत गरायौँ हामीले लिखित रूपमा दियौँ र हामी कान व्यवसायले नेपाल बार एसोसिएसनले सधैँ के छ भन्दाखेरि संविधान निर्माण गर्ने प्रक्रियामा हामी गऱ्यौँ तर यहाँले प्रश्न गर्नुभएको किशोरजीले प्रश्न गर्नुभएको यो 4 वर्षसम्म किन यति ढिला भइरहेको छ संविधान बन्नलाई के कारणले संविधान बनिरहेको छैन र यो चाहिँ 1.5 महिना बिचमा अब बन्ने सम्भावना छ कि छैन भन्दाखेरि मैले यो पृष्ठभूमि भन्नुपर्ने कारणै त्यही हो कारण किन भन्दाखेरि चाहिँ ढिला हुनुको मुख्य कारण चाहिँ एउटा राजनीतिक दर्शनको कारण पनि छ किनभने माओवादीको एउटा उग्र विचारको एउटा वामपन्थी शक्ति हो माओवादी नेपाली कङ्ग्रेस एउटा यथास्थितिवादी शक्ति नै हो संसदीयवादी शक्ति शक्तिहरूको सम्मिश्रण भयो त्यहाँ अलिकति गन्जाको खिचडी जस्तो भयो अब यी शक्तिहरूले एउटा अलिकति यथास्थितिवादी एउटा अलिकति उग्रवादी हजुर हगि यी शक्तिहरूको आफ्नो दार्शनिक अडान पनि एउटा फ्याक्टर हो कारण हो हेर्नुहोस् हगि एउटा कारण हो किनभने माओवादी पनि संविधान बनाउने क्रममा इमान्दार भएन प्रष्ट भन्न सकिन्छ हगि र यो जनादेशलाई स्वीकार गरेर माओवादीले बहुमत पाएको हुनाले उनीहरूको पनि एउटा समाजवादी आर्थिक कार्यक्रमलाई समाहित गरिदिउँ भन्ने कुरामा र केही कार्यक्रमलाई समाहित गरिदिनुपर्छ भन्ने कुरा नेपाली काङ्ग्रेस पनि इमान्दार हुन सकेन उनीहरूले आफ्नो अडान छोड्न सकेनन् त्यसले गर्दाखेरि एउटा राजनीतिक दार्शनिक अडान पनि मूल कारण हो एउटा संविधान ढिला हुनुमा हगि एमालेको भूमिका कस्तो छ एमाले एउटा चाहिँ मध्यमार्गीको रूपमा यो दुवै उग्र शक्तिहरूलाई चाहिँ मध्यमार्गी बनाएर नजिक लिएर जानुपर्छ भन्ने उसले भूमिका राख्यो त्यसले गर्दाखेरि एमाले एउटा निश्चित
एउटा आफ्नो अडान र आफ्नो विभिन्न ठाउँहरुमा एमआरएले पनि कतिपय ठाउँहरुमा सही स्ट्यान्ड लिन नसकेको अलिकति कांग्रेसतिर झुके जस्तो अलिकति माओवादीतिर झुके जस्तो देखिन्छ बेला बेलामा हैन झुकेको भन्दा पनि के छ भने एउटा कुरा त एमआरएले जुन भूमिका खेल्नु पर्ने थियो त्यो भूमिका खेल्न नसकेको कुरामा त म आफै पनि माने चाहिँ के छ नि सोच माने चाहिँ के छ भने यो कुरा आलोचना गरिरा छु एमआरएले जुन भूमिका खेल्नु पर्ने हो त्यो भूमिका खेल्न सकेन भन्ने मेरो पनि मान्यता हो तर चाहिँ के छ भने कांग्रेस र माओवादी हुनुको अर्थ चाहिँ के छ भने निकास दिनको लागि यो दुईटा शक्तिलाई समायोजन गर्नको निम्ति दुवैको असल पक्षलाई चाहिँ मिलाइ नमिलाइकन त भने चाहिँ संविधान बन्दैन नेपाली कांग्रेसको पनि धेरै असल पक्षलाई संविधानमा समाहित गर्नुपर्छ माओवादीको नि असल पक्षलाई संविधानमा समाहित गर्नुपर्छ एमालेका विचारलाई मधेसवादीका सबैलाई मिलाएर एउटा साझा सहमतिको दस्तावेज त बनाउनै पर्यो र किनभने संविधान भनेको राजनीतिक दस्तावेज पनि हो यो मूल कानुन हुँदाहुँदै राजनीतिक दस्तावेज पनि हो त्यसले गर्दाखेरि जब विभिन्न किसिमको माने चाहिँ जात जाति धर्म भाषा सम्प्रदायहरूको राजनीतिक दलहरूको आफ्नो आफ्नो प्राथमिकता छ भन्दाखेरि त्यो प्राथमिकलाई सम्झौतामा आउने प्रक्रियामा सबैले चाहिँ के छ भने आफ्नो स्वार्थलाई छोडेर नेपाल र नेपालीको स्वार्थलाई माथि राखेर आएको भएदेखि यो संविधान चार वर्ष होइन चाहिँ एक वर्षमै बन्न सक्थ्यो किनभनेदेखि 47 सालको संविधान चाहिँ छ महिना भनेर संविधान अब जेठ 14 बन्ला कि नबन्ला त्यो राजनीतिक परिदृश्यले के देखाउँछ अब अहिले चाहिँ एउटा सामान्य संवैधानिक प्रक्रिया संविधान सभाको प्रक्रिया अन्तर्गत चाहिँ त जेठ 14 गते भित्रमा बन्न सक्ने सम्भावना देखिँदैन बनेन भने पनि अब तर जटिलता पनि छ संविधान सभाको मान्यता नरहने गरी तर एउटा कुरा के छ त भन्दाखेरि यो आफ्नो सीमा अवधिलाई मध्यनजर गरेर चाहिँ संविधान सभामा रहेका शक्तिशाली राजनीतिक दलहरूले संविधान चाहिँ के छ भने एउटा जारी गरेर बाँकी रहेका कुराहरूलाई आउने संसदले समाधान गर्ने केही विवादका विषयहरूलाई त्यतिकै थाती राखेर कारण किन भन्दाखेरि समाधान भइसकेका विषयहरूलाई मात्रै टिपेर संविधान जारी गरिनुपर्छ भन्ने त्यो चाहिँ गर्नुपर्छ त्यही नै एउटा समाधान हो किनभने संसारमा कुनै पनि संविधानमा पूर्णता हुँदैन अमेरिकाकै संविधान हामीले हेऱ्यौँ भने पटक पटक सुधार गरियो 50 पटक पनि चाहिँ संशोधन भएको छ भारत र हाम्रो चाहिँ स्वतन्त्रता एकैचोटि भएको हो 100 भन्दा एकपटक 100 पटक भन्दा बढी भारतको संविधान संशोधन भएको छ संविधानको सबैभन्दा सुन्दर पक्ष भनेको के हो त भन्दाखेरि यसको समय अनुकूल संशोधन गर्न पाइने र भविष्यको माने चाहिँ पुस्ताको जुन सोचाइ छ नि त्यो भविष्यको पुस्ताको सोचाइलाई अहिलेको वर्तमान पुस्ताले चाहिँ आफ्नो सीमाभित्र आफ्नो मूल्य र मान्यताभित्र बन्धक राख्न चाह्यो अथवा बाँध बाँधेर चाहिँ थुन्न चाह्यो भने त्यहाँ चाहिँ त्यो चाहिँ विद्रोह हुन्छ त्यो फुट्छ त्यसैले सबैभन्दा सुन्दर संविधान के हो त भन्दाखेरि भविष्यको पुस्तालाई उसले आफ्नो भविष्य निर्माण गर्ने आफ्नो राज्य व्यवस्था निर्माण गर्ने राजनीतिक पद्धति निर्माण गर्ने कुरा उसैलाई छोड दिनुपर्छ हाम्रो पुस्ताले केही समयको लागि आफूलाई चाहिने चाहिँ के छ भने आधारभूत आवश्यकताहरू हामीले सोचेको लोककल्याणकारी कुराहरूलाई चाहिँ समाहित गरेर संविधान जारी गर्नुपर्दछ त्यसैले गर्दाखेरि सबैभन्दा उत्तम कल्याणकारी उपाय त यही जेठ 14 गते भित्रैमा संविधान 80% 90% बनिसकेका छ एक दुईवटा विवादका विषयलाई थाती राखेर संविधान जारी गरेर नयाँ जनादेशमा जान सक्यौँ भने मुलुकले एउटा चाहिँ उत्तम निकास पाउँछ जान सकेनौँ भने त्यसपछि आउने कानुनी जटिलता र राजनीतिक जटिलताहरू कस्ता हुनेछन् के आकलन गर्नुभएको छ राजनीतिक जटिलताका बारेमा र कानुनी जटिलता कस्तो हुनेछ अब कानुनी जटिलता त एउटा समस्या के हुन्छ भने संविधानले जेठ 14 गतेभित्र संविधान निर्माण गर्न जारी भएन भनेदेखि संविधान सभाको चाहिँ अवधि समाप्त भएको भने चाहिँ के छ भनेदेखि ठहरले फैसला भइसकेपछि भइसकेपछि त्यो संविधान सभाको वैधतामै प्रश्न उठ्छ यद्यपि संविधान सभाले जबरजस्ती राजनीतिक रूपमा हामी नै सार्वभौम हौँ र अदालतले पनि गरेको फैसला हामी मान्दैनौँ भनेर चाहिँ उनीहरूले आफ्नो म्याद आफैले थपे भने पनि त्यहाँ एउटा वैधताको ठुलो प्रश्न सिर्जना हुन्छ है त्यसले एउटा विवाद सिर्जना गर्छ है एउटा कुरा थियो त्यसले बनाउने संविधान कानुनी हिसाबमा वैध नहुन पनि सक्ने भयो भने अब कानुन त अब यस्तो सङ्क्रमण कालमा यस्तो प्रकारको परिस्थितिमा कानुन त अब माने चाहिँ एउटा कानुनी शासनको अवस्थाको बेला होइन यो नियमित एउटा चाहिँ राज्य व्यवस्था सञ्चालन भएको बेलामा कानुनको प्राथमिकता आउँछ संविधानको प्राथमिकता आउँछ
यो संक्रमण काल र विद्रोहको बेलामा चाहिँ शक्तिकै नै कारण हुन जान्छ यो हुनुपर्ने यही हो कि गलत हो हैन संसारको इतिहासमा यही नै देखिन्छ हगि अब हिजोसम्म सदाम हुसैन चाहिँ के छ भने काम सम्मत राष्ट्रपति थिए हिजोसम्म चाहिँ लिबियाको भने चाहिँ के छ नि कर्नल कदाफी भने चाहिँ सम्मत राष्ट्रपति थिए हैन उनीहरूलाई अमेरिकाले ठूलो सम्मान गरेर चाहिँ के छ भने पदवी दिएर चाहिँ संसार भनि घुमेर हिँड्थे हैन अब भने त्यही इजिप्टको भने चाहिँ निर्वाचित राष्ट्रपति संविधान सम्मत थिए हैन तर के छ भन्दाखेरि अब निर्वाचनबाटै आएका थिए उनीहरू हैन त्यसले गर्दाखेरि अब त्यो पद्धतिको विरुद्धमा शक्ति प्रयोग भएर चाहिँ के छ भने आउने प्रक्रियामा युद्धको संसारको लडाइँको कुरामा यो चाहिँ के छ भनेदेखि कानुन भन्ने चाहिँ बलियोको शक्ति माने अन्तर्राष्ट्रिय कानुन भने के भन्छ भन्दाखेरि चाहिँ यो चाहिँ के छ भन्दाखेरि यो बलियोको एउटा हतियार मात्र हो त उनीहरूले राजतन्त्र राष्ट्रवादका नाराहरू उछालिरहेका हुन्छन् राष्ट्रवादको कुरालाई चाहिँ टिक गर्न सकिने भयो होइन उनीहरूको भित्र रहेको देशभक्तिको भावना चाहिँ नेपालको निम्ति हितकर छ है त्यो हितकर छ र मलाई जहाँसम्म लाग्छ कि अहिले नै हामीले हेरौँ शिरोल थापाको माने चाहिँ जनशक्ति पार्टी चाहिँ यो हाम्रो पशुधि शमशेरको माने चाहिँ राप्रपा पार्टी र कमल थापाको पार्टीहरू तिनवटा एक हुन खोज्दाखेरिको अवस्थामा सुरेन्द्र थापा र चाहिँ के छ भन्दाखेरि पशुपति शमशेरको पार्टीले राजतन्त्रप्रति सहमत जनाएन होइन नजनाउन साथै आखिर त पनि चाहिँ सुरेन्द्र थापाको सृष्टि र पनि पशुपति शमशेरको सृष्टि र उदय त राजै सभा संस्थैबाट भएको थियो नि उनीहरूले बुझे कि यो कुरा चाहिँ समानुकूल छैन अब भनेर उनीहरू भनिरहेका छन् अब यो राष्ट्रको सम्भावना छैन राष्ट्रवादको नारामा हामी अगाडि बढ्न सक्छौँ त्यसैले गर्दाखेरि देशभक्ति राष्ट्र विखण्डनतर्फ जाँदैछ राष्ट्रलाई एकीकरण गरेर जोगाउन र चाहिँ राष्ट्रको अखण्डतालाई राख्नको निम्ति एकीकरण गरौँ भन्ने भावना छ त्यो भावनासँग त हामी सबै नेपालीको भावना मिल्छ नि होइन त्यस कारण एउटा कुनै राजनीतिक शक्तिको सबै भावना खराब हुँदैन चाहे माने माओवादीको होस् चाहे काङ्ग्रेसको होस् चाहे एमालेको होस् चाहे मधेसवादी शक्तिहरूको होस् हगि अब भने जनजातिहरू पनि जो उठेर आइराखेका छन् उनीहरूका केही नाजायज मागदेखि बाहेक उनीहरूका पनि जायज मागहरू त भने चाहिँ यसलाई सम्मान गर्न सकिन्छ नि त्यसैले सबैको फुलबारी बन्नु पर्यो तर साथसाथै के छ भने एउटा कुरा चाहिँ सबैलाई समान अवसर भएको राज्य व्यवस्था हामीलाई चाहिन्छ कुनै एउटा जाति विशेषलाई प्राथमिकता दिने एउटा दल विशेषलाई प्राथमिकता दिने कसैलाई विशेष अधिकार हुने त्यस्तो प्रकारको यो चाहिँ राणा शासनको पाला जस्तो केही एउटा जनजाति उग्र जनजातिहरूले जुन किसिमको अहिले नारा लगाइरहेका छन् विशेष अधिकार यो कुरा गलत यो हुनै सक्दैन मानवाधिकार विरोधी कुरा हो यो संसारको राज्य व्यवस्था विरोधी कुरा हो यो अहिलेको 21 औं शताब्दीमा एउटा जात खोजेर चाहिँ के छ नि राज्य चाहिन्छ भन्ने कुरा यो गलत कुरा हो तपाईँको हेर्नुहोस् यो हुन सक्दैन त्यसैले के छ भने असहाय कमजोरलाई राज्यले सहायता गर्ने हगि त्यो माने संसारभरको मान्यता हो त्यो कुराहरू हगि र के छ भने राज्यमा सबैको समान पहुँच र समान अवसर राज्यले प्रदान गर्ने र चाहिँ अब बाँकी रहेको कुरा चाहिँ के छ भने व्यक्तिले चाहिँ जे उन्नति गर्न सक्छ त्यो उसले गर्ने कुरा अलिकति राज्य पुनर्संरचनाको कुरा सँगसँगै न्यायपालिकामा पुनर्संरचनाका बहसहरू पनि भइरहेका छन् तपाईँ स्वयंले पनि बेला बेलामा उठाइरहनु भएको छ न्यायपालिका भ्रष्ट भयो भनेर कुराहरू उठाइरहनु भएको छ यो राजनीतिक पुनर्संरचना सँगसँगै न्यायपालिकामा पुनर्संरचना कतिको जरुरी हुन्छ र अहिलेको सन्दर्भमा जुन न्यायाधीशको नियुक्ति पनि राजनीतिक परिपाटीबाट गर्ने कुराहरू पनि उठिरहेका छन् यस सन्दर्भमा तपाईँको धारणा के हो होइन मलाई त किशोरजी यसपालि म भने चाहिँ अमेरिकामा यो सुप्रिम कोर्टमा दुई दिन म सुप्रिम कोर्टको बाहिरपट्टि बसेँ भित्रपट्टि प्रवेश गर्नलाई चाहिँ लिमिटेड भने चाहिँ सिट हुँदो रहेछ राति 1 बजीदेखि नै मान्छे बस्दो रहेछन् त्यहाँ त्यो सम्भव भएन भित्र प्रवेश गर्नलाई थोरै सिट भएको हुनाले हगि मैले बाहिर चाहिँ के छ भन्दाखेरि सुप्रिम कोर्टको बाहिरपट्टि प्राङ्गणमा बसेर हेर्दाखेरि 9 जजमा 5 जज रिपब्लिकनले नियुक्त गरेको 4 जज चाहिँ के छ डेमोक्रेटले नियुक्त गरेको जसले नियुक्त गरेको छ ती न्यायाधीशहरू त्यही पार्टीप्रति उत्तरदायी भएको देख्दाखेरि मलाई आश्चर्य लाग्यो हेर्नुहोस् कि हुन त योभन्दा अगाडि पनि हामीलाई एउटा भ्रम के थियो भने अमेरिकाको न्यायपालिका भनेको यो चाहिँ एउटा हाँसले पानी र दुध छुट्याएको जस्तो छुट्याउने संसारको सबैभन्दा उत्तम न्यायपालिका भन्ने
सुनेको थिएँ मैले हगि तर म पहिलो पटक अमेरिकामा 1983 सालमा आएँ त्यो आउँदाखेरि पनि मैले चाहिँ मेरो एउटा चाहिँ मलाई भ्रम रहेछ जस्तो लागेको थियो अब पछि गएर चाहिँ यो एल्गोर र चाहिँ जर्ज बुसको मुद्दा पछि र ओजे सिम्सनको मुद्दा पछि र चाहिँ के छ भने एउटा चाहिँ रुडी किङको मुद्दा पछि र अहिले नै चाहिँ कि विभिन्न किसिमको मुद्दा पछि र यसपालिको मुद्दा पछि चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ नेपालमा भन्दा पनि भारतमा भन्दा पनि अमेरिकामा चाहिँ धेरै राजनीतिक दलहरूप्रति उत्तरदायी बडो उत्तरदायी र बडो खुला क्या बडो खुला रूपमा खुलेको देख्दाखेरि चाहिँ मलाई आश्चर्य लाग्यो त्यो हिसाबले हेर्दाखेरि के देखिन्छ हाम्रो भन्नु छ भन्दाखेरि तुलनात्मक दृष्टिकोणले भारत हगि हाम्रो छिमेकी राष्ट्र सार्क मुलुकको प्रमुख राष्ट्र भएको हुनाले भारतको न्यायपालिकामा न्यायाधीशहरूले आफूलाई राजनीतिबाट इतर अलग राखेको देखिन्छ तर पनि अमेरिकामा कानुन र न्यायमा विश्वास गरेको देखिन्छ नि होइन त्यो चाहिँ त यो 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 मुलुकको एउटा विशेषता चाहिँ के छ भने कानुन राज्यको मुलुक हो हगि उनीहरूले त्यो आस्था र विश्वास राखे पनि कानुन छोड्दैन सबभन्दा ठुलो कुरा चाहिँ यो मुलुकको विशेषता के हो त भन्दाखेरि एउटा ट्राफिक प्रहरीदेखि लिएर सर्वोच्च अदालतको प्रधान न्यायाधीशले पनि कानुन छोड्दैन हगि त्यो कानुनको व्याख्या गर्दा तर राजनीतिक प्रभाव पर्ने खालका मुद्दाहरूमा चाहिँ न्यायाधीशहरू आफ्नो दलहरूप्रति उत्तरदायी देखिन्छ देखिन्छ खुला रूपमा देखियो तर तर पनि उनीहरूको एउटा चाहिँ जिम्मेवारी चाहिँ मैले के देखेँ भन्दाखेरि उनीहरूको प्रशंसा गर्नुपर्ने कुरा के देखेँ भन्दाखेरि कानुन छोड्दैनन् कानुनको व्याख्या गर्दाखेरि उदार व्याख्या गर्ने कि अनुदार व्याख्या गर्ने हगि आफ्नो आफू उत्तरदायी भएको दलप्रति उदार व्याख्या गर्दाखेरि फाइदा हुन्छ उदार व्याख्या गर्छन् अनुदार व्याख्या गर्दा फाइदा हुन्छ अनुदार व्याख्या गर्छ तर कानुनमै टेकेर व्याख्या गर्छन् त्यसैले कानुन राज्य चाहिँ यो कानुन राज्य नै हो तर यो परिपाटीलाई नेपालमा नेपालको सन्दर्भमा लागू गर्दा के फरक पर्छ यो परिपा अब अहिले चाहिँ मलाई लाग्छ कि यो जस्तो अघि तपाईँले भन्नु संहिता अब संहिता त हामीले अब स्वीकार गऱ्यौँ संहितामा जाने कुरामा हगि संहिता भनेको विकासको लागि हो विनाशको लागि होइन हगि विकास चाहिँ एउटा नागरिक तहमा पुग्न सकेन केन्द्रीकृत रह्यो सिंहदरबारमै विकासका माने चाहिँ कोषहरू चाहिँ बजेटहरू चाहिँ सिद्धिन थाले कहिले पनि साधारण नागरिकको घर दैलोमा विकास पुगेन त्यसको लागि संहिता हामीले परिकल्पना गर्यौँ संहिताको मुख्य उद्देश्य भनेको घर दैलोमा विकास पुर्याउने हो र त्यो विकासको निम्ति निर्णय गर्न पाउने अधिकार त्यही स्थानीय तहको जनतालाई हुनुपर्छ भन्ने मान्यता हो तर अब हामीले चाहिँ संहिताको नाममा एउटा सरकारको साटो धेरै सरकारले सामान्य नागरिकलाई चाहिँ शासन गर्ने कजाउने भन्ने त होइन नि त्यो त बढी बढी पीडा हुन्छ बढी अन्याय हुन्छ त्यसैले चाहिँ के छ भने संहितामा हामीले चाहिँ हेर्दाखेरि के छ भने सबैभन्दा सार्वभौम चाहिँ जो जमिनमा बस्छ जो स्थानीय तहमा बस्छ त्यो नागरिक चाहिँ सार्वभौम हो त्यसको हित चाहिँ मूल कुरा हो अरू चाहिँ जम्मै केन्द्रको सरकार भए पनि प्रान्तीय सरकार भए पनि यी चाहिँ माध्यम हुन् त्यो केन्द्रको माने चाहिँ त्यो अथवा त्यो नागरिकलाई सेवा पुर्याउने यी माध्यम हुन् यो चाहिँ खालि के छ भने पद्धति मात्र हो त्यो दृष्टिकोणबाट हामीले चाहिँ संहितालाई विकास गऱ्यौँ भनेदेखि त्यहाँ सार्वभौमता कायम हुन्छ र सार्वभौम माने चाहिँ सम्पन्न जनता हुन्छन् होइन फेरि हामीले चाहिँ संहिता भनेको फेरि शासनकै पद्धतिलाई मात्र सोच्यौँ भनेदेखि चाहिँ केन्द्रले एउटा शासन गर्ने प्रान्तले अर्को शासन गर्ने स्थानीय सरकारले एउटा शासन गर्दाखेरि एउटा नागरिकमाथि धेरै सरकारले शासन गरेर झन् त्यो नागरिक चाहिँ कमजोर एउटा निरीह बनाउने एउटा अवस्था रहन सक्छ त्यसैले संहिताको बारेमा पनि बडो विचार गर्नुपर्छ फेरि सङ्घ संसारमा संहिता तिन प्रकारको संहिता छ क्या एउटा कस्तो संहिता भन्दाखेरि चाहिँ छुट्टा छुट्टै अलग मुलुकहरू मिलेर अब हामी एक भएर चाहिँ के छ भन्दै आफ्नो राज्यको अस्तित्व राखेर रा, आवश्यकता पर्दाखेरि हामी ए अहिले एक हुँ नपर्दाखेरि छुट्यौँ भन्ने किसिमको एउटा कन्फेडरेसनको एउटा चाहिँ संहिता पनि हुन्छ जस्तो चाहिँ के छ भन्दाखेरि संयुक्त पनि चाहिँ सोभियत रुसहरू भए युगोस्लाभ भए होइन अनि उनीहरूले चाहिँ छुट्टा छुट्टै राज्यहरू मिले जतिन्जेल बसिन्छ बसी नबसी गएर छुट्टिने भनेर त्यस्तो किसिमको कन्फिडरेसनको एउटा चाहिँ हुन्छ एउटा संयुक्त एउटा चाहिँ के छ भने सँग चाहिँ संयुक्त राष्ट्र सङ्घ जस्तो संयुक्त राज्य जस्तो अमेरिका जस्तो हुन्छ जहाँ विभिन्न राज्यहरू किन चाहिँ एकीकृत भए त भन्दाखेरि यो अमेरिकाको संविधानकै भन्ने प्रस्तावनामा लेखेको छ टु मेक ए मोर पर्फेक्ट युनियन हामी एक्लै एक्लै बस्दाखेरि कमजोर भयौँ
सँग संयुक्त भयौँ भनेदेखि हामी एउटा शक्तिशाली हुन्छौँ र हामीले विकास गर्न सक्छौँ भनेर हामी संयुक्त हुने भनेर भन्यौँ। हाम्रो नेपाल त एकीकृत नेपाल हो। कस्तो खालको संघीयता हाम्रो नेपालको लागि सान्दर्भिक हुन्छ? यो दुइटै संघीयता हाम्रो लागि हुँदैन। कस्तो खालको? हाम्रो लागि संघीयता भनेको मैले व्याख्या गरे जस्तो विकासको लागि संघीयता हो। क्षेत्रगत आधारमा हुनु पर्यो भने विकासको लागि संघीयता हो। आधार के हुने? आधार चाहिँ के छ भन्दाखेरि यस्तो प्रान्त बनाउनु पर्यो जो प्रान्तभित्र बस्ने सबै नागरिकले समान अवसर पाउन् र सबै क्षेत्रका आधारमा हुने कि जातिका आधारमा हुने? यो जाति भन्ने कुरा त यो त विनाशको कुरा हो। यो क्षेत्रका आधारमा हुनु पर्यो, यो क्षेत्रको आधारमा हुनु पर्यो। क्षेत्रको आधारमा गर्दाखेरि थोरै जहाँ प्रशासन खर्च धेरै थोरै रहोस् होइन, अब आर्थिक रूपमा उभिन सक्ने क्षेत्र कायम गर्नु पर्यो है, जसले अब हुनसक्छ। अब फेरि अर्को चाहिँ के छ भने सबैभन्दा ठुलो नेपालको भूभागको एउटा चाहिँ सकारात्मक पक्ष के छ भन्दाखेरि संसारका सबैभन्दा पुरानो सभ्यता भएको मुलुकको बिचको हामी राष्ट्र छौँ। अलिकति यो संहितामा संहिताको कुरा गर्दा नेपालले संहिताको भार खेप्न सक्दैन, अहिले नै अलिकति चाँडो भयो भन्ने मान्छेहरू पनि छैन, तर त्यही हो भने हजुर जातीयताका पनि संहिता खोज्न थाल्यो भने सानातिना माने चाहिँ जातीयताको संहिता खोज्न थाल्यो भने त 103 जाति छन् हजुर। खालि चार पाँचवटा बलियो जातिले मात्र संहिता लिने कुरा आउँदैन, भोलि त त्यहाँभित्र अर्को माने सङ्घ माने चाहिँ फेरि जातिले आफ्नो अधिकार खोज्दै खोज्दै जाँदाखेरि त्यो त चाहिँ त्यो सेल टुक्रेर गएर चाहिँ बने जस्तो हुनसक्छ है, त्यसले एउटा विनाशतर्फ विघटनतर्फ उन्मुख गराउँछ। त्यसैले संहिता चाहिँ के भन्दाखेरि दुईवटा कुरामा आधारित हुनुपर्छ। एउटा कुरा प्रत्येक प्रान्त जुन छ मैले भने कि त्यो शासन गर्नको लागि त्यो संहिता जन्माउने होइन, त्यो स्थानीय तहमा बस्ने सार्वभौम नागरिकलाई उसको जीवन गुणात्मक बनाउनको निम्ति उसलाई चाहिँ के छ भन्दाखेरि माथि उठाउनको निम्ति सम्पन्न गराउनको निम्ति त्यहाँको विकासको लागि त्यो विकासको लागि चाहिँ के छ भने एउटा सङ्घ भने विकासको लागि हो भन्ने कुरा पहिले बुझ्नु पर्यो है। सङ्घ भनेको विकासको लागि हो भन्ने कुरो बुझ्नु पर्यो र त्यसमा बस्ने सबै नागरिकहरूको हित र समुन्नतको लागि हो है, र सबैको समान अवसरको लागि हो, विकासमा राजनीतिमा पहुँचमा सबैको समान अवसरको लागि हो भन्ने कुरा हामीले पहिले त्यो मान्यता राख्नु पर्यो। नेपालको सिमानाभित्र बस्ने जोसुकै जात थरका नेपाली हुन् है, र चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ नागरिकता लिएका भए पनि पहिलेका पनि चाहिँ आदिवासी भए पनि ती अब सबै अवसर पाउनु पर्यो। अब हामी नेपाली ठाउँ पाउनु पर्यो, हाम्रो पहिचान नेपाली हो, हामी नेपाली हो, पहिलो कुरा हामी नेपाली भएर एउटा मुलुकभित्र बस्छौँ र हामी सबै नेपालीको समान विकास चाहन्छौँ। हामीले न्यायपालिकामा पुनर्संरचनाको कुरा उठाएका थियौँ नेपालको सन्दर्भमा, त्यही म तपाईँलाई आउँदैछु। त्यसले गर्दाखेरि चाहिँ के छ भने त्यो प्रकारको एउटा चाहिँ संहिता चाहिँ के छ भन्दाखेरि हामीले सोच्नुपर्छ, तर संहिताको बारेमा एउटा सोच छैन। केही जातिवादीहरूले जातीय चाहन्छन्, अझ कसैले त पनि चाहिँ कुनै जातिलाई चाहिँ विशेष प्राथमिकता दुई अवधिसम्म दिनुपर्छ, विशेषाधिकारको पनि कुराहरू जुन कुरा असम्भव जुन कुरा चाहिँ के छ भने आधुनिक संविधानको पनि चाहिँ विपरीत, त्यही कुरा भएर त राणा शासनलाई हामीले चाहिँ विस्थापित गऱ्यौँ भने अर्को राणा जन्माउने कुरा आउँदैन, अर्को हुकुम शासन जन्माउने कुरा आउँदैन है। त्यसले गर्दाखेरि त्यो कुरा त सम्भवै छैन है। अब जहाँसम्म लाग्छ न्यायपालिकाको कुरामा भन्ने हो भने यो विकासको लागि हामीले संहिता बनाए पनि एउटा पहिचानको लागि संहिता बनाए पनि स्थानीय पहिचानको लागि संहिता बनाए पनि न्यायपालिका चाहिँ सङ्घीय रूपमा जान आवश्यक छैन नेपालको लागि। एकात्मक नै चाहिँ के छ भन्दाखेरि न्यायपालिका हाम्रो निम्ति आवश्यकता छ। कारण किन भन्नु छ भने सार्क मुलुकमा भारत त सङ्घीय मुलुक हो, भारतमा पाकिस्तानमा श्रीलङ्कामा बङ्गलादेशमा भुटानमा कहीँ पनि तपाईँको चाहिँ के छ भने चाहिँ यो सङ्घीय रूपको चाहिँ के छ फेडरल कोर्टहरू स्थापना गर्न जरुरी छैन, एकात्मक है। एक प्रकारको पाकिस्तानमा पनि फेडरल सिस्टमै जस्तो छ, तपाईँको पाँच प्रान्त उनीहरूको आफआफ्नो पनि चाहिँ भएर बसेका छन्, हाइकोर्टहरू छन्, सबै कुराहरू छन् है। तर सबै ठाउँमा जब एकात्मक छ, हामी सार्कका सदस्य हौँ, नेपालमा अहिले पनि भारतको चाहिँ के छ भन्दाखेरि नीति निर्देशन प्रभावशाली छ भनेदेखि, र चिनमा पनि हाम्रो छिमेकी चाहिँ एकात्मक न्याय प्रणाली छ, उनीहरूको पनि राज्य पनि एकात्मक छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा हामीले यो क्यानाडा र अस्ट्रेलिया र अमेरिकाको उदाहरण लिएर संहितामा जानुपर्ने के जरुरत हुन्छ? हामीलाई न्याय प्रणालीलाई संहितामा लानुपर्ने
जरुरत छैन र त्यसमा के प्रश्न उठ्या छ अर्को पनि भन्दाखेरि चाहिँ नेपाल बार एसोसिएसनले मेरो अध्यक्ष कार्यकालमा पनि अहिलेको बार एसोसिएसनको अध्यक्ष कार्यकालमा पनि अहिले साथीहरूले पनि हजुर यो प्रेम बहादुर खड्गाजी हुनुहुन्छ उहाँको अध्यक्ष कार्यकालमा पनि एउटै विचार के छ भने न्यायपालिकामा संविधान सभा पनि अलग चाहिँदैन के अरे संवैधानिक अदालत पनि चाहिँदैन अलग चाहिँदैन चाहिन्छ किन त्यो एउटा चाहिँ त्यसको काम भनेको अब 365 दिनमा अब जम्मा संवैधानिक भने चाहिँ अदालत भनेको एउटा अदालत हुन्छ त्यो केन्द्रमा बस्छ हगि अब त्यो केन्द्रमा बस्ने एउटा अदालत त्यसले हेर्ने प्रान्तहरूको बिचको विवादहरूलाई हेर्ने त्यो अदालतमा 365 दिनको निम्ति काम पनि हुँदैन छुट्टै एउटा संविधान संरचना गर्दाखेरिको अवस्थामा त्यो चाहिँ के हुन्छ भन्दाखेरि खर्चिलो पनि हुन जान्छ भनेपछि त्यो सर्वोच्च अदालत सँगसँगै हुने सर्वोच्च अदालतमा संविधानका विशेषज्ञ न्यायाधीशहरू नियुक्त गरेर एउटा स्पेसल बेन्च बनाए त भइहाल्छ होइन संविधानको विवाद आउँदाखेरि संविधानको कुरा हेर्छन् नआएको बेलामा अरू काम गरिराखेका हुन्छन् त्यही कुरा भारतदेखि अरू सबैमा गरिरहँदाखेरि त्यसले काम चलेकै छ संसारमा 25-26 मुलुकमा मात्र संहिता छ बाँकी रहेको मुलुकमा त एकात्मक छ त्यो एकात्मक संसारका सबै ठाउँमा चाहिँ के छ भने न्याय प्रणाली त भने चाहिँ के बेलायतको न्याय प्रणालीलाई मान्छेले प्रशंसा गरेका छैन के फ्रान्सको न्याय प्रणालीलाई मान्छेले प्रशंसा गरेका छैन के भारतको न्याय प्रणालीलाई प्रशंसा गरेका छैनन् मान्छेले होइन हाम्रो हामी स्वतन्त्र न्यायपालिकाको कुरा गर्दैथ्यौँ स्वतन्त्र न्यायपालिका भन्दा भन्दै त्यो यति स्वतन्त्र भइदियो कि नेपालको न्यायपालिका त्यसमा भ्रष्टाचारका कुराहरू आउन थाले यो यो चाहिँ किशोरजी तपाईँले बडो माने एउटा ज्यादै गम्भीर प्रश्न उठाउनु नेपाल बार एसोसिएसनको अध्यक्ष म हुँदा मेरो मुख्य उद्देश्य कानुनी राज्य स्थापना गर्नको लागि सबैभन्दा बाधक न्यायपालिकाभित्र भ्रष्टाचार रहेको छ त्यो ठहर गरिसकेपछि भ्रष्टाचारलाई उन्मूलन गर्नको लागि मैले एउटा अभियान सुरु गरेँ त्यो अभियान के रह्यो त भन्छ भन्दाखेरि हामीहरूको दुईवटा निकाय एउटा चाहिँ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त आयुक्तहरू सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीशहरू यो दुईटा निकाय चाहिँ यति महत्त्वपूर्ण निकाय हो जसले मुलुकमा शासन व्यवस्थालाई सुशासन व्यवस्था कायम गर्नलाई चाहिँ भूमिका खेल्ने सबैभन्दा महत्त्वपूर्ण निकाय हो तर यो महत्त्वपूर्ण निकायमा मान्छे नियुक्त हुँदाखेरि यो संविधानमा नै चाहिँ समितिले गर्ने होइन जहाँ राजनीतिक व्यक्तिहरू बसेर नियुक्त गर्छन् अनि उनीहरूलाई नियुक्त गरिसकेपछि ती मान्छेहरू चाहिँ सम्पूर्ण कानुनबाट उन्मुक्ति पाउने भगवान् जस्तो उनीहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त छ उसले भ्रष्टाचार गरेपछि उसलाई मुद्दा नलाग्ने अख्तियारमै पनि भ्रष्टाचार छ व्यापक भ्रष्टाचार छ सर्वोच्च अदालतको न्यायाधीशले भ्रष्टाचार गर्दा नै मुद्दा नलाग्ने अनि मैले के बढी स्वतन्त्र भयो अनि बढी स्वच्छन्द भए स्वतन्त्र होइन बढी स्वच्छन्द भए भनेर अनि मैले के भने त भन्दाखेरि अख्तियारवालालाई पनि कानुनको दायराभित्र ल्याउनुपर्छ सर्वोच्च अदालतको प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई पनि कानुनको दायराभित्र ल्याउनुपर्छ उहाँहरूले घुस खाँदाखेरि चाहिँ कानुन नलाग्ने त्यस्तो पनि कुनै पनि संसारमा मैले चाहिँ जिम्मेवारी दिन सकिन्छ के हुन सक्छ त्यसको उपाय त्यसको लागि चाहिँ के छ भन्दाखेरि न्याय परिषद लाई शक्तिशाली बनाएर न्याय परिषदले अनुसन्धान गर्दाखेरि त्यो म भन्दैछु त्यो प्रभावकारी देखिन्न त्यो त्यो महाअभियोग भन्ने कुरा त हेर्नुहोस् नेपालमा अस्ति हामीले एकजना चाहिँ सिंहजीलाई चाहिँ के छ भने महाअभियोगको लागि न्याय परिषदले सिफारिस गर्यो अब अहिले 1-2 वर्ष भइसक्यो तलब खाइरहनु भएको छ आनन्दसम्म बसिरहनु भएको छ काम गर्नु पर्दैन गाडीको सुविधा सबै छ अब इन्डियामा तपाईँको आज चाहिँ 70 वर्षमा एकजना न्यायाधीशलाई चाहिँ बल्ल बल्ल चाहिँ के छ भने महाअभियोग लाग्यो त्यो पनि राजीनामा गरेर चाहिँ त्यो प्रक्रिया एकदम जटिल भयो त्यो सम्भवै छैन तपाईँको हेर्नुहोस् है त्यसैले त्यो भन्दाखेरि मलाई सर्वोच्च अदालतको फुल कोर्टका सम्पूर्ण न्यायाधीशहरू बसेर अब हाम्रो स्वार्थमा यसले चाहिँ के छ भने धक्का दियो भनेर 6 महिना मेरो लाइसेन्स सस्पेन्ड गरे 6 महिना संसारमै नभएको भने चाहिँ न्यायपालिकाले गरेन भन्ने काम गरे त्यस पछाडि चाहिँ के छ भन्दाखेरि सम्पूर्ण माने अन्तर्राष्ट्रिय शक्तिहरू आफ्ना बारका शक्तिहरू र चाहिँ राजनीतिक शक्तिहरूले पनि मद्दत गरिसकेपछि फेरि अन्त्यमा चाहिँ अदालतले माफी मागेर त्यो मान्छेमा माथि लागेको चाहिँ के छ आरोप आरोपलाई पनि फिर्ता लिए र चाहिँ उनीहरूले चाहिँ के छ क्षमा पनि मागे र उनीहरूले के प्रतिविधि एउटा हाम्रो सम्झौता भएको छ अब भने चाहिँ एउटा ऐन के बनाउने भने सर्वोच्च अदालतको प्रधान न्यायाधीश न्यायाधीशहरूले घुस खाएकोमा पनि कानुनको दायराभित्र ल्याउने ऐन बनाउने भनेर चाहिँ
अनि सन्धि सम्झौता भयो त्यो ड्राफ्ट मसौदा गरेर पनि पठाइयो तर अब संसद यही हो आफूलाई दिएको जिम्मेवारी संविधान त बनाउँदैन भने यस्तो तर्फ उनीहरू चाहिँ के छ भन्दाखेरि यो कानुन बनाउने तर्फ उनीहरू घुम्नु चासो नभएको हुनाले मुलुक चाहिँ संक्रमण कालमा हामीहरू गयौँ यो आर्थिक भ्रष्टाचारको कुरा मात्रै होइन अलिकति तपाईँले बिचमा कुरा पनि उठाउनु भएको थियो केही मुद्दाहरू भ्रष्टाचारका मुद्दाहरू ढिलो फैसला हुँदा यो ढिलो फैसला गरिनु पनि एक खालको भ्रष्टाचार हो सर्वोच्च अदालतको भन्नुभएको थियो होइन दुईवटा कुरा आर्थिकमा अन्य खालको भ्रष्टाचार कतिको व्याप्त होइन जस्तो भनौँ कि तपाईँको एउटा कुरा हामीहरूको एउटा त भ्रष्टाचारको मुद्दामा सजाय यति कम छ तपाईँको त्यसले चाहिँ के छ भने सजाय भने 20 वर्ष जेल सजाय हुनुपर्छ भनेर माग पनि गर्नुभएको थियो यहाँले मैले के भने नि भ्रष्टाचार भनेको एउटा ज्यान मुद्दा भन्दा पनि ज्यादै गम्भीर फौजदारी अपराध हो त्यसले सारा राष्ट्रलाई यो क्यान्सर जस्तो हो जसरी एउटा चाहिँ तपाईँको कुनै पनि रोग लाग्यो भनेदेखि त्यो अङ्गलाई उपचार गर्दा पुग्छ तर क्यान्सर फोर्थ स्टेजमा पुगेपछि सम्पूर्ण अङ्गलाई सिद्ध्याउँछ मान्छेको डेथ हुन्छ भ्रष्टाचार एउटा क्यान्सर हो त्यसले गर्दाखेरि त्यो क्यान्सरलाई नियन्त्रण गर्नको लागि सजाय भने त त्यो त नियन्त्रण गर्नको लागि निषेध गर्नको लागि एउटा माध्यम हो होइन डेटरेन्ट प्रिन्सिपल हो त्यो क्या अघि तर मान्छेलाई 1 अरब घुस खाने 50 करोड घुस खाने 20 करोड घुस खाने मान्छेलाई तपाईँको 4 वर्ष 2 वर्ष 6 महिना जेल हालेर उसले चाहिँ त्यसबाट मुक्ति पाउँछ भने ऊ प्रोत्साहित हुन्छ निरुत्साहित हुँदैन त्यस कारणले गर्दाखेरि के छ भने अब विधायिकाले संसदले ऐन बनाउने अब त्यही संसदबाट सरकार जन्मिने भ्रष्टाचारको मुद्दा सरकारी राजस्वमा लाग्ने भएको उनीहरूले आफूले ऐन बनाउँदाखेरि चाहिँ बडो तपाईँको के छ भन्दाखेरि सजिलो सरल ऐन बनाउने एउटा त भ्रष्टाचार पत्ता लगाउने अलिकति पछिल्लो चरणमा अलिकति हिम्मत चाहिँ गरिएको छ भ्रष्टाचार सम्बन्धी मुद्दाको फैसला एउटा म भन्छु कि तपाईँको के छ भन्दाखेरि भ्रष्टाचारको मुद्दामा अहिले पनि त्यही छिमेकी राष्ट्र चिनमा फाँसी दिइन्छ भारतमा उदार थिए अब उनीहरूले कडा बनाएर ल्याइराखेका छन् भ्रष्टाचारले गर्दा मुलुक चाहिँ यहाँ किसिमले बिना कडा बनाउनु पर्ने मागहरू पनि उठिरहेको छ हामी कहाँ चाहिँ यति कमजोर छ कि त्यसैले चाहिँ यो सजाय चाहिँ के छ लिएको कारणले गर्दा भ्रष्टाचारीलाई चाहिँ निरुत्साहित गरेर प्रोत्साहित गरिरहेछ त्यसैले चाहिँ कडा सजाय हुनुपर्छ भन्ने पहिलो मेरो माग थियो है र दोस्रो कुरो तपाईँको आज सर्वोच्च अदालतमा एउटा भ्रष्टाचारीको मुद्दा शक्तिशाली छ भने 6 वर्ष 8 वर्षदेखि अल्झिरहेको छ छिन्ने आँटै गर्दैनन् छिने पनि तपाईँको के छ पछिल्लो चरणमा 1-2 मुद्दाहरू अलिकति छिन्ने हिम्मत गरिएको छ अनि त्यो पनि हामी बार एसोसिएसनले ज्यादै प्रोत्साहित गरेर न्यायाधीशलाई चाहिँ के छ भने एउटा आत्मबल बढाएर हामी सम्पूर्ण चाहिँ लागेर मुलुक एउटा रसातलतर्फ जान लाग्दाखेरिको बेलामा एउटा उदाहरणको रूपमा 2-4 आउँदा पनि त्यसले चाहिँ एउटा के छ एउटा मरुभूमिमा चाहिँ एउटा ओसिसको काम गरेर जस्तो गर्यो तर चाहिँ के छ भने अझै पनि चाहिँ त्यसलाई टेकअप हुन सकिरहेको छैन अहिले पनि कहिले मुद्दाहरू तपाईँको वर्षौँदेखि पनि अड्किरहेका छन् है राजनीतिक भने चाहिँ व्यक्तिहरूको मुद्दाहरू छिन्न सकिरहेको छैन है अब वास्तव भन्यो भने के नेपालमा भ्रष्टाचारहरू तपाईँको त्यही 10-15-20 जना मात्रले गरे होला नि त होइन 1000 मान्छेले गरेका छन् टुड्किल जत्रो जेल चाहिन्छ तपाईँको भ्रष्टाचारीलाई कारवाही गरेर चाहिँ के छ सजाय गर्ने हो भने है अब अहिलेसम्म चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्ने निकायमा एउटा आयुक्त चाहिँ नियुक्त गर्न सकेका छैनन् भने चाहिँ के छ भने राजनीतिकहरूले किन नियुक्त गर्न साथ ऊ आफै माथि आइलाग्छ अहिले संविधान सभाका बहुमत मान्छे भ्रष्टाचारमा लिप्त छन् करोडौँ मान्छे 1000 रुपियाँ चाहिँ के छ भने राज्यको सम्पत्ति दुरुपयोग भइरहेछ हिनामिना भइरहेको छ त्यसको भयले गर्दाखेरि उनीहरू चाहिँ आयुक्त नियुक्त गर्न सक्दैनन् आयुक्त नियुक्त गर्दाखेरि आफ्नो यस मान्छे नियुक्त गर्छन् जसले भोलि मलाई चाहिँ के छ भन्दाखेरि यो निष्कलङ्कित छ भनेर प्रमाण मेरो घरमा ल्याइदियोस् भन्ने खालको मान्छे खोजिरहेछन् त्यही त पनि चाहिँ भनिरहेको छु मैले होइन त्यसैले चाहिँ त आयुक्तहरू पनि पहिले यस्ता चाहिँ के छ भने हामीले नियुक्त गऱ्यौँ जसले चाहिँ के छ भने प्रमुख मूल भ्रष्टाचारीहरूलाई घरैमा लगेर चाहिँ के छ भने दरबारमै लगेर चाहिँ यहाँ चाहिँ निष्कलङ्कित हुनुहुन्छ भने चाहिँ मेरो जाने थाम्योस् भनेर चाहिँ निवेदन गर्न पुग्ने आयुक्तहरू पनि हामीले चाहिँ देख्यौँ सुन्यौँ होइन त्यसैले गर्दाखेरि यो मुलुक चाहिँ अहिले एउटा बडो सङ्क्रमण कालमा छ किशोरजी हेर्नुहोस् है त्यसैले अहिले मुलुकको परिस्थिति त्यति सहज रूपमा निकास आउने शान्तिपूर्ण हुने मैले देखेको छैन तपाईँ 8-10 वर्ष हाम्रो समाजले दुःख पाउँछ तर त्यो दुःख ज्यादै उथल पुथलको
थाम्नै नसक्ने दुःख हुँदैन. कारण किन भन्दाखेरि छिमेकी मुलुकहरूको प्रभाव हामी कहाँ बढी छ, उनीहरूले एउटा चाहिँ कन्ट्रोल डिप्लोमेसी अन्तर्गतमा ती चलखेल गर्ने शक्तिहरूलाई चाहिँ अलिकति नियन्त्रण गर्छन्. अघि धेरै शक्तिहरू त छिमेकीकै एउटा चाहिँ कृपा पात्रको रूपमा जन्मिएका पनि छन् अघि. त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने नेपालमा धेरै उथल पुथल भएर त्यस्तो किसिमको विनाशकारी अफगानिस्तान चाहिँ हुन सक्दैन हाम्रो मुलुक. तर मुलुकमा शान्ति पनि कायम हुँदैन. अमेरिकाको सन्दर्भ हेर्ने हो भने पनि खास खास विशेष मुद्दाहरूलाई प्राथमिकता दिएर अग्राधिकार दिएर फैसला गर्ने प्रचलन छ. नेपालको सन्दर्भमा कैयन विशिष्ट मुद्दाहरू समयमा फैसला नहुँदा पछि फैसला गर्नुको कुनै अर्थ नरहने गरेका छन्. यो पद्धतिको अन्त्य गर्नको लागि के हुनुपर्छ? संसारमै के छ भनेदेखि मुद्दाको प्राथमिकता हेरेर हजुर अब भनौँ न त्यो मुद्दाको प्राथमिक जो एउटा निर्वाचनको मुद्दा छ त्यही चाहिँ गोरको यलगोर र माने चाहिँ बुझकै भनौँ न हजुर. अब त्यसलाई वर्षौँ दिन थामेपछि त राष्ट्रपति नै हुँदैन नि. मतलब भएन त्यसमा कटुवालको मुद्दामा उमेरको लगायतको मुद्दा थियो. उनी प्रधान सेनापतिबाट हटिसकेपछि मुद्दा आयो. यसको मतलब छैन भनेर त्यो खारेज गरियो. त्यस्तो धेरै मुद्दाहरू रुखमाङ्गत कटुवाल मात्र होइन त्यो एउटा उदाहरण. त्यस्ता धेरै मुद्दाहरू छन् कर्मचारीकै पनि बढुवाको कुरा आउँछ. उसले अवकाश पाएपछि अनि मुद्दा चाहिँ निष्प्रयोजन भयो भनेर चाहिँ फैसला गरिन्छ है. त्यस्ता धेरै मुद्दाहरू छन् जसले चाहिँ के छ भने सभापतिभित्र चाहिँ त्यो पनि एक खालको भ्रष्टाचार हो नि. निश्चय नै हो नि होइन. तपाईँको एउटा ज्ञान मुद्दा म आफैले हेरेको ज्ञान मुद्दा चालिस वर्षको एउटा महिला जसले चाहिँ के छ भने सम्पूर्ण भने चाहिँ परिवारलाई पालन पोषण गरेकोमा उनलाई त्यो परिवारले अन्याय गरेर घरबाट निकाल्दाखेरि अंश मुद्दा हाल्दाखेरि 80 वर्षमा अंश पाउनु ठहरियो. उनले अंशको फैसला भइसकेपछि उनी बेडमा थिइन् है. अब उनले भने नि यो मलाई फैसलाको निष्प्रयोजन सम्पत्तिको निष्प्रयोजन भयो, केही प्रयोजन छैन. ती महिलाले 50 वर्षको उमेरमा सम्पत्ति पाएको भए जीवनभर सुखमय त भोग गर्थेन होली नि. फेरि सम्पूर्ण महिला अर्कातर्फ यो समस्या छ भने त्यस्तो सामाजिक हिसाबले अन्याय हुने घटनाहरू धेरै छन्. त्यो बाहेक चाहिँ कस्तो पनि छ भने 70 वर्षको हुँदाखेरि मुद्दा फैसला भयो भने पनि अंश सम्बन्धी जग्गा जमिन सम्बन्धी मुद्दा फैसला भइहाल्यो भने पनि कारणको समस्या देखिन्छ. हामी कारण त तपाईँको हेर्नुहोस् अहिले सर्वोच्च अदालतको फैसलामा माने करोडौँ रुपियाँ चाहिँ जरिवानाहरू उठाउन बाँकी छ. सर्वोच्चले चाहिँ जन्मकैद ठहराएको डाका ठहराएको चोर ठहराएका मान्छेहरू सर्वोच्च अदालतभित्र सधैँ घुमिरहन्छन्, परिसरमा घुमिरहन्छन् भित्र. ज्ञान मुद्दामा चाहिँ जन्मकैद पाएका मान्छेहरू मन्त्रालयमा मन्त्रीसँग तपाईँको घुमिरहन्छन्, प्रधानमन्त्रीसँग सँगै बसिरहन्छन् है. अब कार्यान्वयन गरिदिने न्यायपालिकाले होइन, कार्यपालिकाले गरिदिने हो. कार्यपालिका नै तपाईँको के छ भन्दाखेरि अहिले तपाईँको संसदमा हेर्नुभयो भने 50%भन्दा बढी अपराध नगरेका मान्छे नै छैन. गृह प्रशासनले कार्यान्वयन गर्नु पर्थ्यो नि होइन. गृह प्रशासनभित्रै अहिले गृहमन्त्री नै हेर्नुहोस् न, उनीहरू पनि त झन् अपराधबाटै आएका मान्छे हुन् नि. त्यसले गर्दाखेरि त्यो अपराधसँग संलग्न नगरिकन प्रहरीलाई पनि आम्दानी छैन, अपराधसँग संलग्न नगरिकन राजनीति पार्टीलाई पनि आम्दानी छैन. फेरि अहिले त यो गृहयुद्धको बेलामा त अपराधमा सबै मान्छे मुछिया हुन्छन्. हेर्नुहोस् तपाईँको धेरै जसो मान्छे मुछेकै हुन्छन् है, आन्दोलनमा सबै मान्छे मुछेकै हुन्छन्. तर हामीले के छुट्याउन सकेनौँ भने राजनीतिक अपराध र आर्थिक अपराधलाई छुट्याउन सकेनौँ है. राजनीतिक अपराध चाहिँ उसले मुलुकको शासन व्यवस्था परिवर्तन गर्ने असल उद्देश्य लिएर गरेको कार्यबाट आउने परिणाम उसको व्यक्तिगत स्वार्थ त्याग हुँदैन. त्यस्तोमा संसारको मान्यता छ त्यसलाई क्षमा दिने, विजयी हुँदाखेरि उसले शासन गर्ने त्यो पद्धति छ. तर चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि अब रेप गरे पनि राजनीतिक कार्यकर्ता छ भने उसले छुट पाउने, अर्का घर डाँका गरेर लिएर आएर पैसा लिएर आएर ब्याङ्कमा राखेर चाहिँ चयन गर्दाखेरि पनि उसले छुट पाउने है. उसले चाहिँ के छ भने जग्गा किन्दै पनि चाहिँ लुटिया पैसा जग्गा किन्दा राजनीतिक संरक्षण अलिकति बढी भयो, राजनीतिक नै संलग्न गर्नु हो. त्यसैले हाम्रो राजनीतिमा अपराध मिसियो अनि राजनीतिमा अपराध मिसिना साथै प्रशासनमा अपराध मिसिन्छ अनि शान्ति सुरक्षा कायम गर्ने प्रहरी सबैभन्दा बढी अपराधी प्रहरी हुन्छन्, उसको संरक्षणमा चाहिँ के छ भन्दाखेरि अपराधी हुन्छन् अनि
प्रहरी र अपराधीहरूलाई संरक्षण राजनीतिले दिइसकेपछि अनि त्यो देशमा शान्ति भन्ने कुरा र अमन चयन भन्ने कुरा र विकास त सम्भवै छैन त्यसले गर्दाखेरि अहिले हामी सबैभन्दा ठुलो कुरा हाम्रो लागि चुनौती के छ भने राजनीतिक दलहरूबाट अपराधीकरण कसरी छुट्याउने अहिले त पानीमा चिनी मिसिया जस्तो अपराध राजनीति मिसिया छ त्यो राजनीतिबाट चाहिँ जबसम्म हामीले चाहिँ अपराधलाई छुट्याउन सक्दैनौँ है जसरी हाँसले दुध र चाहिँ पानी छुट्याए जस्तो छुट्याउन सक्दैनौँ र राजनीतिमा पनि के छ त भन्दाखेरि व्यक्तिगत उसको अपराध र राजनीतिक अपराधलाई छुट्याउन सक्दैनौँ भनेदेखि तबसम्म चाहिँ के चाहिँ राजनीति शुद्धिकरण हुँदैन है अब अहिले त धेरै अब भनौँ न तपाईँ एउटा मानव अधिकारवादी कार्यकर्ताका रूपमा पनि वकालत गर्नुभयो अहिले अलिकति दण्डहीनता पनि बढिरहेको छ मान्छे एउटा न्याय पाउने आशा छैन यो दण्डहीनताको अन्त्यका लागि के गर्नुपर्छ अब सबै चाहिँ के छ भने यो भन्छ नि लाखौँ रोगको एउटै औषधि भने जस्तो हजुर अघि सबैको माने चाहिँ मूल केन्द्रबिन्दु नाभि भनेको चाहिँ राजनीतिक प्रणाली हो त अघि राजनीतिक प्रणाली र राजनीतिक पार्टीहरू र राजनीतिक नेताहरू यो दुईवटा कुरा स्वच्छ भयो भने सबै कुरा स्वच्छ हुन्छ हेर्नुहोस् र यसलाई स्वच्छ बनाउनको निम्ति पद्धति विकास गर्नुपर्छ जस्तो अमेरिकामा अमेरिकामा नेपालमा भन्दा अमेरिकाका मान्छेको प्रवृत्ति बढी अपराधीपूर्ण देख्छु म अघि किन भन्नुहुन्छ भन्दाखेरि एक घन्टा दुई घन्टा न्युयोर्कमा बिजुली निभाइदिनुहोस् यहाँ हजारौँ स्टोर लुटिन्छ यहाँ हुन्छ त भनेपछि है नेपालमा एउटा गाउँमा एउटा चाहिँ तरुणी महिला जङ्गलको बिचमा घर बनाएर बसिया हुन्छ उसको लोग्ने विदेशमा लाउ पाउँछ है ऊ सुरक्षित छ हजारौँ माने गाउँका माने चाहिँ मान्छेहरू सुरक्षित छन् सम्पत्तिहरू सुरक्षित छ तपाईँको हेर्नुहोस् गाईबस्तुहरू सुरक्षित छन् तपाईँको हेर्नुहोस् है त भन्दाखेरि हाम्रो समाज अहिले पनि मानेर मूल्यतामा एउटा इमान्दारीतामा बसेको समाज हो तर यो केही वर्षको राजनीतिक एउटा घटनाक्रमले गर्दाखेरि हामी असुरक्षित भयौँ असुरक्षित भयौँ तर त्यसले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि यहाँ यति साह्रो यो चाहिँ किन अनुशासन पद्धति छ भन्दाखेरि कानुन कडा छ कानुनको पालना सबैले गर्नुपर्छ जिम्मेवारी वहन गरेका मान्छेले इमान्दारीपूर्वक काम गरेन भने सजायको भागी हुन्छ एउटा ट्राफिक प्रहरीदेखि राष्ट्रपति शुद्ध डराउँदो रहेछ यहाँ है हामी कहाँ चाहिँ एउटा प्रहरीको भने चाहिँ के छ भने एउटा राजनीतिक कार्यकर्ता प्रहरीदेखि डराउँदैन तपाईँको अपराध गर्नबाट डराउँदैन प्रहरी आफै डराउँदैन त्यसैले गर्दाखेरि चाहिँ के छ त भन्नुहुन्छ भनेदेखि जबसम्म कानुनको भय रहँदैन कानुनको पालना त्यसले गर्दैन त्यसलाई सजायको भय हुनुपर्छ क्या अघि त्यसैले चाहिँ अमेरिकामा मान्छेको मनभित्र जतिसुकै एउटा चाहिँ अरू प्रवृत्तिहरू बेटिक देखिए पनि त्यसलाई कानुनको पालना गर्ने कानुनको शासनको व्यवस्थाले गर्दा पद्धतिले गर्दाखेरि चाहिँ यो समाज चाहिँ यति सौहार्दपूर्ण वातावरणमा चाहिँ सञ्चालन भएको छ तपाईँको हेर्नुहोस् मैले हेरेँ त्यहाँ अब यहाँ यो त एउटा मतवाली समाज हो नि अमेरिका त यो मतवाली समाजमा सबै मान्छे जाँड खान्छन् 99% मान्छे जाँड खान्छन् तर सडकमा राति हिँड्दाखेरि कुटपिट गरेको भने चाहिँ देखिँदैन यहाँ तपाईँको हेर्नुहोस् है अपवादको रूपमा होला यहाँ हामी कहाँ तपाईँको के छ भने ठमेलमा जानुहोस् अरू ठाउँतिर जानुहोस् गाउँतिर जानुहोस् बेलुका जाँड खाएपछि मान्छे कुटपिट गर्न सुरु गरिहाल्ने मान्छे मार्न सुरु गरिहाल्ने हतियार पनि प्रयोग गरिहाल्ने तपाईँको भयङ्कर डरलाग्दो अवस्था छ क्या तपाईँको हेर्नुहोस् है त्यसैले जबसम्म चाहिँ एउटा सुशासनको पद्धति हुँदैन कानुनको पालना हुँदैन तबसम्म चाहिँ के छ भने त्यो मुलुकमा चाहिँ शासन व्यवस्था चाहिँ के छ भनेदेखि नवैजेलसम्म अपराध पनि नियन्त्रण हुँदैन त्यसले गर्दाखेरि चाहिँ के छ भने दण्डहीनता माने चाहिँ अन्त्य हुँदैन तपाईँको हेर्नुहोस् दण्ड जसले गर्यो त्यही पुरस्कृत छ भनेपछि त्यसैले सम्मान पाइरहेछ र चाहिँ सर्वोच्च अदालतले गरेका फैसलाका माने जनभेदका फैसलाका मान्छेहरू नै सम्मानित भएर तपाईँको आइजिपीसँग सँगै बसेर हिँडिरहन्छन् भनेदेखि त्यस्तो हजारौँ अपराधीहरू चाहिँ छुटिराखेका छन् र जुनसुकै माने चाहिँ आर्थिक अपराध गरे पनि तपाईँको त्यसलाई चाहिँ राजनीतिक लेप लगाएर माफी दिने चलन छ कि व्यापार भइरहेछ अहिले चाहिँ के छ भने अपराध राजनीतिज्ञहरूको लागि भनेदेखि यस्तो अवस्थामा यो जेनेरेसनलाई चाहिँ के छ भने ती व्यक्तिहरूलाई आम निर्वाचनले फिल्टर नगरिन्जेलसम्म त्यस कारण लोकतन्त्रको सबैभन्दा सकारात्मक पक्ष के हो त भन्नुहुन्छ भन्दाखेरि नदी शुद्ध त बेगेन भन्छ क्या
नदीलाई शुद्ध गर्ने के आधार छ त भन्दाखेरि बेगले गर्दाखेरि त्यो दौडिन्छ जब त्यो पानी दौडिन्छ त्यो अक्सिजनले त्यसलाई फिल्ट्रेसनको प्रोसेसमा गएर एउटा ढलको पानी पनि तपाईँको कोसौँ तल चाहिँ बगेर गएपछि खानेपानीमा परिणत हुन्छ त्यसैले अध्यावधिक निर्वाचनले सार्वभौम जनताले गलत मान्छेलाई फ्याँकेर सही मान्छेलाई ल्याउने प्रक्रियामा त्यो चाहिँ निर्वाचनको पद्धतिले चाहिँ त्यसलाई सुधार्छ क्या त्यसले गर्दाखेरि एउटा मौलिक लोकतन्त्रको आधार भने के हो त भन्दाखेरि नियमित एउटा चाहिँ के छ भने अध्यावधिक निर्वाचन भइरहनुपर्छ अब अहिले चाहिँ अध्यावधिक निर्वाचन भयो भनेदेखि मलाई लाग्छ धेरै अपराधीहरू जो संसदमा छन् तिनीहरूलाई चाहिँ आम जनताले चाहिँ छनौट गर्छन् तिनीहरूलाई पोलिटिकल पार्टीले पनि छनौट गर्नुपर्ने अवस्था आउँछ हगि तर अहिले पनि अब डोमिनेन्ट त अब यही पोलिटिकल पार्टी बाहेक अर्को शक्ति जन्मिया छैन अब संविधान सभाको चुनावबाट पनि एकासम्म चाहिँ छाडिएका हुन् अब मलाई लाग्छ कि आउने निर्वाचनमा पनि मेजर पोलिटिकल पार्टी यिनीहरू नै हुन् नेता यिनीहरू नै हुन् हेर्नुहोस् यिनीहरूलाई फेर्न सकिँदैन हगि त्यस्तो वातावरण पनि छैन हाम्रो अहिले नयाँ शक्ति नेपालमा जन्मिया पनि छैन तर यिनीहरूलाई तपाईँ हामी सबै माध्यम मान्छे भनौँ मिडियाले भनौँ हामीले भनौँ सबैले तर संविधान सभाको चुनावमा ठुल्ठुला मारिने घाँगडान घाँगडान मारिने नेताहरूले हार खानु परेको पनि हो नि अब त्यो उहाँहरूले हार खाएको चाहिँ त म नेपाली जनताले हराएको भन्दिनँ म है त्यो नेपालको हार तपाईँको किशोरप्रसाद भट्टराईले पनि हार खानु पर्यो है अब यहाँ त माने विदेशी शक्तिहरूले पनि हराउँछन् तपाईँको विदेशी शक्तिहरूले पनि जिताउँछन् है त्यसले गर्दाखेरि सबै हार खाने मान्छे बेठिक र सबै जित्ने मान्छे ठिक होइन अपराधीले पनि जितिया छ है त्यसैले गर्दाखेरि सज्जन भलादी मान्छेले पनि हारेको छ त्यसले निर्वाचनलाई निष्पक्ष गराउन सक्यौँ भनेदेखि मोस्ट वान्टेडको सूचीमा रहेकाले पनि जितेका छन् फ्री एन्ड फेयर इलेक्सन भयो भने त्यो म्यान्डेट चाहिँ लाई मान्न सकिन्छ तर थर्ड ग्रुपमा म पनि तपाईँको निर्वाचन पर्यवेक्षण निरन्तर गरिराखेको छु मैले है हाम्रो पनि अब प्रतिवेदन निक्लिन्छ अब दक्षिण एसियाको पनि चाहिँ मान्यता र मूल्यलाई विचार गरेर हेर्दाखेरि साला खाला रूपमा चाहिँ निर्वाचन चाहिँ के छ भन्दाखेरि शान्तिपूर्ण सम्पन्न भएको ठहर छ भनेर हामी पनि प्रतिवेदन त दिन्छौँ है एभरेजमा तर त्यहाँभित्र चाहिँ तपाईँको फ्री एन्ड फेयर इलेक्सन चाहिँ हाम्रो मुलुकमा बडो गाह्रो छ साउथ एसियामै गाह्रो छ हामी कार्यक्रमको नितान्त अन्त्यतर्फ आइरहेका छौँ जो विश्वभर रहनुभएका नेपालीहरू हुनुहुन्छ जो अहिले हामीलाई टेलिभिजन सेटमा हेरिरहनु भएको छ उहाँहरूले अलिकति नेपालप्रति आशा र निराशा दुवै नजरले हेरिरहनु भएको छ अहिलेको राजनैतिक परिवेश र कानुनी परिवेश सबैको कारणले गर्दा तपाईँ ती सबै नेपालीहरू र इभन नेपालमा अहिले हामीलाई हेरिरहनु भएका नेपालीहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ म त एउटा चाहिँ के भने एनआरएन गैर आवश्यक नेपालीहरू जो विदेशमा बस्नु भएको छ अब यसमा तीन प्रक्रियाका तीन प्रकारका नेपालीहरू मैले देखेको छु एउटा विदेशमा गएर आफ्नो गुण सिपको कारणबाट चाहिँ त्यहीँ बसोबास गरेर त्यहीँको नागरिक भएका नेपालीहरू हुनुहुन्छ तर भावना संस्कार नेपाली नै राखेर बसेको त्यो धेरै थोरै सङ्ख्यामा हुनुहुन्छ एउटा सङ्ख्या आफ्नो अध्ययनको सिलसिलामा पेसाको सिलसिलामा विभिन्न जीविकाको सिलसिलामा गएर एउटा बस्नु भएको नेपाली हुनुहुन्छ जसलाई चाहिँ के छ भने रेसिडेन्सियल राइट बास बस्ने अधिकार मात्र हो उहाँहरू नेपाली नै पासपोर्ट होल्ड गर्नुहुन्छ उहाँहरू त सम्पूर्ण नेपाली नै हो र केही चाहिँ के छ भने नेपालको परिस्थितिले गर्दाखेरि बाध्यताले गर्दाखेरि जीविकाको लागि चाहिँ के छ भने परिवार पाल्नको लागि भनेर केही नेपालीहरू चाहिँ बाहिर जानुभएको छ त्यस कारण यो तिन चाहिँ प्रक्रियाका नेपालीहरू विदेशमा मैले देखेको छु है अध्ययनमा जाने एउटा प्रक्रिया भयो अब यसमा मैले देख्दाखेरि चाहिँ अब ती यी सबैलाई समेट्ने हिसाबले चाहिँ यो उपेन्द्र महतोङ लगायतको एउटा साथीहरूको इनिसिएटिभमा एउटा एनआरएनको जन्म भयो केही वर्ष अगाडि जन्म भयो है यो धेरै सकारात्मक पक्ष हो र उहाँहरूले मलाई यो एनआरएनको अन्तर्राष्ट्रिय सल्लाहकारको रूपमा नियुक्त पनि गर्नुभएको छ है एउटा चाहिँ एउटा स्वयंसेवीको रूपमा कुनै एउटा तलबी अथवा आर्थिक लाभबाट नियुक्त होइन कि एउटा सल्लाहकारको स्वयंसेवकको रूपमा सल्लाहकारको मलाई नियुक्त गर्नुभएको छ अहिले पनि म सल्लाहकार छु अन्तर्राष्ट्रिय रूपमा मैले हेर्दाखेरिको अवस्थामा जुन भावनाबाट चाहिँ यो चाहिँ के छ भन्दाखेरि यो एनआरएन सङ्गठित भयो गठित भयो र उहाँहरूले जुन नेपालप्रति जुन एउटा विश्वास राख्नु भएको थियो नेपालका राजनीतिज्ञहरूले पनि एनआरएनको विश्वासलाई एउटा भावनालाई सम्मान गर्न सकेनन् एउटा कुरा त्यो देखेँ मैले दोस्रो कुरो नेपालमा जति पनि नकारात्मक राजनीतिक प्रवृत्ति
का कुराहरू छन् त्यो सम्पूर्ण कुराहरू चाहिँ एनआरएन पनि मैले चाहिँ छरिएको पाएँ है कि त्यसले गर्दाखेरि अहिले चाहिँ बिस्तारै चाहिँ एनआरएनमा पनि त्यो रोगहरू नेपालको राजनीति पार्टीभित्र रहेका देशभित्रका मान्छे चाहिँ नकारात्मक कुराहरूको प्रवेश मैले देखिराखेको छु कि यसले चाहिँ के छ भने एउटा सकारात्मक भूमिका भन्दा पनि नकारात्मक भूमिका बढी खेल्छ मैले चाहिँ म पहिलो उहाँहरूको चाहिँ के छ भने धेरै कुरामा यो नागरिकता दिलाउने कुरामा पनि चाहिँ यो के छ भने दोहोरो नागरिकता दिलाउने कुरामा पनि धेरै पहल कदमी मैले लिइराखेको छु र अहिले धेरै अगाडि बढी पनि राखेको छु यो कुराहरू अब यहाँ मैले चाहिँ मलाई भन्नुपर्ने कुरा के लाग्छ एनआरएनहरूलाई भन्नुपर्ने मलाई के कुरा लाग्छ भन्दाखेरि दुई कुराबाट जोगिनुपर्छ एनआरएन एउटा राजनीतिक विभाजनबाट जोगिनुपर्छ यो गैर राजनीतिक संस्था हुनुपर्छ एउटा कुरा दोस्रो कुरो नेपालको सङ्कीर्ण जातीय आन्दोलन जसरी चाहिँ के छ भने बाह्य शक्ति भित्री शक्तिहरूले जो सञ्चालन गरेका छन् त्यसबाट यो उन्मुक्त हुनुपर्छ यो दुईवटा प्रवृत्तिबाट उन्मुक्त हुन सक्यो भने एनआरएनको एउटा शक्ति पनि रहन्छ र यो नेपालभित्र प्रभावकारी हुन्छ र नेपालमा यसले सकारात्मक भूमिका खेल्न सक्छ र एनआरएनप्रति सम्मान हुन्छ होइन भने एनआरएन चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ एउटा हुरी जस्तो पनि चाहिँ एउटा आशा बगेर आएको संस्था भोलि गएर चाहिँ के छ भनेदेखि विलीन भएर जान्छ तपाईँको हेर्नुहोस् कि यो आफैमा विघटन हुन्छ त्यसले गर्दाखेरि नेतृत्वले ध्यान दिनुपर्ने कुराहरू है अब अहिले अमेरिकामै मैले चाहिँ मेरा यहाँ केही साथीहरूले पनि चाहिँ मलाई भन्नुभयो नेपालमा भन्दा बढी चाहिँ राजनीतिक दल र चाहिँ जनजातिका सङ्गठनहरू छन् भनेर भनिन्छ है अब अमेरिकामा आउँदा नेपालीकै पहिचान छैन नेपालीकै पहिचान छैन पहिले त हामी कुन पासपोर्ट बोकेर आउँछौँ जातीय पासपोर्ट बोकेर त हामी आउँदैनौँ नेपाली पासपोर्ट बोकेर आउँछौँ हाम्रो पहिचान त नेपाली नै हो नि पहिले त हामी अमेरिकामा बस्दाखेरि कुनै पनि विदेशमा बस्दाखेरि नेपालको पासपोर्ट बोकेर आएर नेपालीको पहिचानबाट हामी बसेका हुन्छौँ त्यो आफ्नो जातीय कुरा धार्मिक कुरा सांस्कृतिक कुरा त्यो त समुदायको कुरा हो व्यक्तिगत कुरा हो त्यो कुरा त्यसले गर्दाखेरि नेपालीको रूपमा युनिफाइड हुनुपर्नेमा विभिन्न चाहिँ जात जाति धर्म सङ्गठन सम्प्रदायमा जो विभाजन भएको भन्ने कुरा सुनेका छन् यसले चाहिँ के छ भन्दाखेरि यसले पहिलो आउने पुस्तालाई केही क्षणको लागि सन्तुष्टि त देला तर भविष्य त ऊ न नेपाली हुन्छ न उसको त्यो पनि जातिवाद बोकेर उसले हुन सक्छ हुन सक्दैन उसको संस्कृति नै बोक्न सक्दैन अमेरिकामा जन्मेको थर्ड जेनेरेसन एउटा कुनै पनि नेपाली जातिको चाहिँ थर्ड जेनेरेसनलाई हामीले चाहिँ के छ भन्दाखेरि हाम्रो माने चाहिँ मुनेर मान्यताको संहिताको माने चाहिँ भारी बोकाउनै सक्दैन मान्ने ऊ अमेरिकन हुन्छ है कसको लागि त्यो यो पहिचानको लागि कसको लागि नेपालको निम्ति ऐन भइरहेछ तपाईँहरूको एनआरएनको माने चाहिँ यो यस्ता किसिमका नकारात्मक कार्यक्रमले नेपालको निम्ति ऐन भइरहेछ नेपालमा निकासलाई बाधा भइरहेको छ होइन र सन्तानको निम्ति हित गर्नुहुन्छ भने तपाईँहरूको सन्तानको लागि तपाईँहरूको यो विचारले कुनै पनि चाहिँ सकारात्मक योगदान दिनेवाला छैन त्यसैले म त के भन्छु भने एनआरएनहरूले यति राम्रो एउटा सङ्गठित रूपमा आएको संस्था भएको हुनाले यसलाई राजनीति मुक्त एउटा चाहिँ नेपालीहरूको एउटा हित चिताउने एउटा चाहिँ सामाजिक हित चिताउने आर्थिक हित चिताउने विदेशमा बसेका नेपालीहरूको हित चिताउने नेपाली समाजको एउटा चाहिँ संस्था जातीय धर्म सम्प्रदायबाट चाहिँ उन्मुक्त रहेको संस्था र नेपालमा चाहिँ सुशासन कायम गर्नको लागि विकासको लागि चाहिँ र एनआरएनलाई सम्मान गर्ने चाहिँ एउटा चाहिँ समाज सिर्जना गर्नको लागि चाहिँ एउटा सकारात्मक भूमिका खेल्न सक्ने शक्तिशालीको संस्थाको रूपमा चाहिँ यसले चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ मेरो सुझाव र मान्यता हो धन्यवाद विश्वकान्त मैनालीजी कार्यक्रममा आइदिनु भयो न्युयोर्कको यो व्यस्तता तपाईँको छोटो समयको अमेरिका भ्रमणको व्यस्तताका बिच पनि हामीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र अर्को वर्ष आउँदाखेरि अझ भव्य भने प्रभावशाली चाहिँ के छ भने कार्यक्रमहरू यहाँहरूले सञ्चालन सक्नुहोस् तपाईँहरूको व्यक्तिगत पारिवारिक सबै र यहाँ बसोबास गर्ने सम्पूर्ण संयुक्त राज्य अमेरिकामा बस्ने सम्पूर्ण नेपालीको चाहिँ के छ भने उज्जवल भविष्यको कामना गर्दै नयाँ वर्ष नेपाली नयाँ वर्षको शुभकामना पनि सम्पूर्णमा अर्पण गर्न चाहन्छु धन्यवाद दर्शकवृन्द आज हामीले कार्यक्रममा वरिष्ठ अधिवक्ता तथा नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष विश्वकान्त मैनालीजीसँग कुराकानी गऱ्यौँ तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो हामी सल्लाह सुझाव र प्रतिक्रियाको पनि अपेक्षा गर्दछौँ र आजको श्रृङ्खलाबाट पनि म किशोर पन्ती पनि बिदा हुन चाहन्छु नमस्कार